2017मा चाहिँ हस्ताक्षर गरेको 2019सम्म त कोही बोलेन, कोही पनि बोलेन। अब इम्प्लिमेन्टेसनको कुरा आइसकेपछि अब केपी ओली सरकार खुइलाउनु पर्यो नि त। अनि त्यसपछि एमसिसी भनेर मिडिया पनि त्यसैमा लाग्यो, अनि केपी ओलीलाई सिद्ध्याउनुपर्छ भन्ने नेताहरू पनि त्यसैमा लाग्यो। होइन, माधव नेपाल चोइटिए छोडेर हिँडे, हामीले त्यो विषयमा प्रश्न गरेनौँ। अब हुँदा वामदेवले समेत छोडे पश्चात त होइन, अब माधव नेपालले किन नछोड्ने? माधव नेपाल मदन भण्डारी बितेपछि अब्ताली खाना महासचिव हुनुभएको थियो, अब्ताली खाना आउनुभएको। उहाँ कुन दुलोमा हुनुहुन्थ्यो नेपाली जनताले चिन्दैन थियो, उहाँको पार्टीभित्र चिन्थ्यो होला, नेपाली जनताले चिन्दैन थियो माधव नेपाललाई। अहिले महाकालीको विषय कुरा उठाउँदाखेरि माधव नेपाल किन जवाब दिन सक्दैन? चुप लाएर हिँड्ने, तिमीले जवाब दिनु पर्ने। अनि त्यही महाकाली पनि केपी ओलीको टाउकोमा हाल्छ नि। पटक बिचमा चाहिँ प्रचण्डको पुच्छर भएर चाहिँ झल्ना खनाएर माधव नेपाल पुच्छर हुँदै प्रचण्डको झिँगा धमाउँदै हिँडेको होइन? त्यत्रो वर्षसम्म तपाईँले देख्नु भएन? 10 वर्षसम्म। वर्तमान सरकार अब अहिले सत्ताधारी पार्टी निर्वाचनमा जाँदाखेरि अनि अब अर्को चाहिँ कम्युनिस्ट सरकारले, कम्युनिस्टहरूले चुनाव जित्यो भने बोल्न पनि पाइँदैन, लेख्न पनि पाइँदैन, मुख बन्द गर्नुपर्छ भन्ने सरकारले अहिले यो राष्ट्रिय एजेन्डा, राष्ट्रिय बहसमा गएको विषयमा अनि नागरिकले बोल्न पाइँदैन भनेपछि यो कुन शासनमा छौँ हामी? रणनीतिक अब महत्त्व राख्ने आयोजना अथवा विकास निर्माण राजनीतिक विषयमा टिका टिप्पणी गर्न पाउँदैन भनेर सूचना जारी गर्न मिल्छ? यो त निर्लज्जताको पराकाष्ठा हो। म हिँडेको पनि लगभग महिना दिन हुन लागिसक्यो। अब त रेलको घुम्टो पनि सधैँ भयो होला, सिलाएर ओढाइसक्यो होला होइन? अब रेल खिया पनि लागेन होला, अब त्यो सबै ठिकठाक छ होला, वातावरणले बिगार्ने, घामपानीले बिगार्ने पनि भएन होला। अब मिडियालाई पुग्यो भने किन हिजो केपी ओलीलाई खुइल्याउनु थियो, उहाँ त खुइल्याइसक्नु भयो। अब केपी ओलीलाई खुइल्याउनु छैन, त्यसैले रेल चाहिएको छैन। उहाँले अब 9 महिना पछाडि सञ्चालन गर्छु भनेर एउटा कार्यक्रम बनाएर हिँडेको छ अरे महाप्रबन्धक, हिँड्नु भएको छ अरे उहाँलाई यो रेल सम्बन्धी रेलको थाहा छ कि छैन? पहिले त्यो कुरा बुझ्नु पऱ्यो कि थाहा छैन भने मलाई थाहा नभएको विषयमा मैले जागिर खान मिल्दैन। त्यहाँदेखि म यो विषयको ज्ञाता पनि होइन, म प्राविधिक पनि होइन, त्यस कारणले मलाई चाहिँ यो ठाउँमा लगाएर हालिदिनु, म पार लाउन सक्दिनँ भनेर छोड्नु पऱ्यो। अनि पानीजहाज र रेलको कार्यालय बन्द गर्नुपर्छ भन्ने माधव नेपालले अनि आफ्नो सङ्गठनको कार्यकर्ता लगेर जिएम चाहिँ किन नियुक्ति गरे? ल हेर त, केपी ओलीले भनेको रेल मजाक भएन, पानीजहाज मजाक भएन, खोइ चल्यो रेल भनेर भोलि फेरि त्यही प्रश्न गर्ने उल्टा प्रश्न गर्ने, यो नियतबाट उहाँहरू निर्देशित हुनुहुन्छ। अरू युरोपियन मुलुकहरूको सहयोग किन लिनुहुन्छ? अमेरिकाको सहयोग, अमेरिकाबाट आउने डलरमा चाहिँ के बन्दुक झुन्डेर आउँछ? सैन्य रणनीतिसँग जोडिएको छैन त्यसो भयो यो एमसिसी? कहाँ छ सैनिकको कुरै छैन। सैनिकको त कुरै गर्नु हुँदैन भन्छ डकुमेन्टले, सेनाको त कुरै गर्नु हुँदैन भन्छ एमसिसीको डकुमेन्टले। सेना, पुलिस, आर्मी, मिलिसिया, सुरक्षा गार्ड, ती मान्छेको त खानापिना, रासन पानी, भत्ता, तालिम, त्यसमा $1 पनि खर्च गर्न पाइँदैन भन्छ। यहाँ यसै डकुमेन्टमा लेखेको छ। सेक्सन 2.7 लिमिटेसन अफ युज अफ एमसिसी फन्डिङ भन्ने छ हेडलाइन छ कि केमा लिमिटेसन गरेको छ त भन्दाखेरि केमा लिमिटेसन गरेको छ भन्दाखेरि फर असिस्टेन्ट टु अर ट्रेनिङ अफ the military, police, militia, national guard or other quasi-military organization or unit. सेक्युरिटी दिने नाममा परियोजनामा केही भयो, तलमाथि भयो भने आफैले त्यहाँ ध्वंस गर्न लगाउँछन् अनि सैनिक उतार्छन्, त्यसको सेक्युरिटीको जिम्मा चाहिँ अमेरिकालाई दिएको छ भनिन्छ नि। सेक्युरिटीको जिम्मा अमेरिकालाई दिएकै छैन, नेपालले सबै सेक्युरिटीको व्यवस्थापन नेपालले गर्नुपर्छ भन्छ। किनभने एमसिए चाहिँ एमसिसी भएर डाइरेक्टली गभर्न हुन्छ भन्ने एकदम गलत कुरा हो। एमसिसीको बोर्ड अफ डाइरेक्टर तपाईँलाई देखाइदिन्छु म को हुन्छन् भनेर। इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्ने छ, प्लस सीमा इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्ने छ। यो भित्र चाहिँ स्ट्रक्चर एन्ड इस्टाब्लिसमेन्ट, एमसिए नेपाल स्ट्रक्चर एन्ड इस्टाब्लिसमेन्ट भनेर भनेको छ। यसमा के हुनेछ भन्दाखेरि गभर्नमेन्ट विल इस्टाब्लिस एमसिए नेपाल एज अ डेभलपमेन्ट बोर्ड थ्रु प्यासेज अफ अ परमिसन अर्डर एप्रुभड बाई द काउन्सिल अफ मिनिस्टर एन्ड पब्लिस इन द नेपाल गजेट। नेपालको राजपत्रमा प्रकाशित गरेर एमसिए नेपाल चाहिँ नेपाल सरकारले एमसिए नेपाल चाहिँ यो गठन गर्नेछ भनेर चाहिँ लेखेको छ। त्यसमा को द फाइनान्स सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनान्स, अर्थ सचिव हुन्छ। जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ इनर्जी, ऊर्जा मन्त्रालयको सहसचिव हुन्छ। जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ फिजिकल प्लानिङ, इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट, भौतिक योजना मन्त्रालयको सहसचिव हुन्छ। एक्जिक्युटिभ डाइरेक्टर अफ एमसिए नेपाल, नेपालले नियुक्त गरेको एक्जिक्युटिभ डाइरेक्टर एमसिए नेपालको एक्जिक्युटिभ डाइरेक्टर हुन्छ। म्यानेजिङ डाइरेक्टर अफ नेपाल इलेक्ट्रिसिटी अथोरिटी, होइन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक त्यसको सदस्य हुन्छ। रिप्रेजेन्टेटिभ फ्रम सिभिल सोसाइटी, नागरिक समाजबाट एकजना सदस्य हुन्छ। अब प्राइभेट सेक्टर रिप्रेजेन्टेटिभ, फेरि प्राइभेट सेक्टरहरू जो उद्योगी व्यापारीहरू छन् त्यो प्राइभेट सेक्टरको पनि रिप्रेजेन्टेटिभ हुन्छ। यी मान्छे अमेरिकी नेपाली। दर्शकवृन्द नमस्कार, PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग रेलवे विभागका पूर्व महाप्रबन्धक गुरु भट्टराईजी हाम्रो फ्रेममा हुनुहुन्छ। सबैजनालाई हार्दिक स्वागत छ PNBखबर.com। आराम हुनुहुन्छ सर? ठिक छ। निकै खरो रूपमा टिप्पणी गर्नुहुन्छ है आफ्नो सामाजिक सञ्जालमा।
अब विषयहरू हामी कहाँ के भने सत्य तथ्य कुराहरू राख्दाखेरि अब कसैलाई अलिक गाह्रो पर्ने, कसैलाई सजिलो हुने, अनि गाह्रो पर्नेहरूले चाहिँ धेरै खरो भयो भन्ने ठान्नु स्वाभाविकै हो। तपाईँको पर्सनालिटीलाई सुट नगर्ने किसिमका शब्दहरू पनि कहिले प्रयोग हुन्छन् कि? अब त्यो चाहिँ यस्तो छ के भने कहिलेकाहीँ के हुन्छ भने हामीले कुन माध्यममा र कुन दर्शक र श्रोता पाठकलाई फोकस गर्ने भन्ने विषय हो, त्यो अनुसार शब्द चयन गर्ने कुरा हुन्छ। शैली भनेको जस्तो औपचारिक माध्यममा बोल्ने अथवा लेख्ने भाषा शैलीहरू फरक हुन्छन्, अनौपचारिक माध्यममा अनौपचारिक ढङ्गले बोल्ने भाषा शैलीहरू फरक हुन्छन्। त्यसैले कहिलेकाहीँ अलिकति बढी भएको जस्तो पनि देखिन्छ, तर म त्यो विषयमा आफूलाई सचेत गराउनुपर्छ भन्ने लाग्छ। जे होस्, सामाजिक सञ्जाल पनि विरोधको एउटा अखडा अथवा भनौँ विरोधको एउटा शैली चाहिँ सामाजिक सञ्जाल मार्फत पनि हामीले प्रस्फुटन गर्ने ठाउँ भएको छ नि अहिले पछिल्लो समय, होइन? तर फेरि गृह मन्त्रालयले हिजो निकालेको विज्ञप्ति हेर्दा त अब एमसिसीको बारेमा कुनै पनि कुराहरू होइन बहसमा ल्याउन नपाइने, नकारात्मक असर पार्ने गरी विशेष गरी मित्र राष्ट्रहरूको सम्बन्धलाई भनिएको छ, विश्लेषकहरूलाई समेत चेतावनी दिएको छ। यो त अलिकति निरङ्कुश शैली भएन रहेछ? होइन, अब हिजो अस्ति अब यो वर्तमान सरकार अब अहिले सत्ताधारी पार्टी निर्वाचनमा जाँदाखेरि अनि अब अर्को चाहिँ कम्युनिस्टहरूले चुनाव जित्यो भने बोल्न पनि पाइँदैन, लेख्न पनि पाइँदैन, मुख बन्द गर्नुपर्छ भन्ने सरकारले अहिले यो राष्ट्रिय एजेन्डा, राष्ट्रिय बहसमा गएको विषयमा अनि नागरिकले बोल्न पाइँदैन भनेपछि यो कुन शासनमा छौँ हामी, होइन? यो कुन संविधान र कानुनले, कुन कानुन टेकेर चाहिँ जनताले चाहिँ यो देशको चाहिँ रणनीतिक अब महत्त्व राख्ने आयोजना अथवा विकास निर्माण राजनीतिक विषयमा टिका टिप्पणी गर्न पाउँदैन भनेर सूचना जारी गर्न मिल्छ? यो त निर्लज्जताको पराकाष्ठा हो। सैद्धान्तिक रूपले समर्थन या विरोध गर्न पाइन्छ नि, त्यो त हाम्रो स्वतन्त्र बिल्कुल पाइन्छ, कुरा हो। बिल्कुल पाइन्छ, होइन? त्यो गृह मन्त्रालयको त्यो विज्ञप्ति फिर्ता लिएला त होइन? उसले फिर्ता लिन्छ कि लिँदैन त्यो उसको कुरा भयो, होइन? तर नागरिकले बुझ्ने कुरा के हो भने आफ्नो हामीलाई संविधानले दिएको अधिकार चाहिँ जुन छ त्यो संविधानभित्र रहेर बोल्ने, लेख्ने, छापाखानाको काम गर्ने अथवा सञ्चार गृह चलाउने भन्ने कुरा के त्यो गृह मन्त्रालयको सूचनाले बन्देज लगाउन सक्छ? त्यही त। ओके सर, अब मुख्य टपिकमै आउँ। जस्तो सर होइन केही वर्ष कार्यकालमा रहनुभयो, केही वर्ष भन्दा पनि केही महिना मात्रै रहनुभयो जस्तो लाग्छ मलाई रेलवे विभागको महाप्रबन्धकको रूपमा, रेलवे कम्पनीको, होइन? त्यो जुन घुम्टो ओडाको रेलको फोटो थियो निकै भाइरल पनि भयो, पछि त्यो घुम्टो च्यातिँदा पनि रेल चलेन भनेर निकै आलोचना पनि भयो। अब अहिले त हुँदा त्यो ट्र्याकमा समेत बाख्रा चरेका फोटोहरू, होइन, गाई चरेका फोटोहरू आउन थाल्यो। किन यसो भइरहेछ? तपाईँले आफूले राजीनामा दिने बित्तिकै एउटा स्ट्याटस पनि लेख्नु भएको थियो कि अब यो रेलवे चाहिँ चल्दैन है, किनभने भारतलाई पैसा दिनको लागि यो सरकारले आनाकानी गर्यो पनि भन्नुभएको थियो। यो बारेमा अलिकति दर्शकहरूलाई बताइदिनु, अब कुन अवस्थामा छौँ हामी अहिले? होइन, वास्तवमा रेलवे चाहिँ अब यो घुम्टो ओड्यो किन सञ्चालन भएन भन्ने कोणबाट जति टिका टिप्पणी भए ती दुईवटा खालको कोणबाट त्यो टिका टिप्पणी भएको छ। एउटा चाहिँ स्वाभाविक रूपमा मान्छेको चिन्ता जाहेर भएको छ, किनभने अब रेल आएर बसेको छ, त्यो छिटो सञ्चालन भइदियोस् भन्ने चाहिँ एउटा सकारात्मक ढङ्गले र एउटा व्यवस्थापनलाई प्रेसर दिने हिसाबले पनि, अलिकति सचेत गराउने हिसाबले पनि, र उसले अझै बढी काम गरोस्, छिटो गरोस् भन्ने ढङ्गले पनि त्यो विषयहरू आए, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। र अधिकांश चाहिँ अब यो के अरे छापाहरूमा, मिडियाहरूमा आएको विषयहरू चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि त्यो रेल चलेन भन्ने कुरासँग चिन्ता भन्दा पनि त्यो पूर्व प्रधानमन्त्री केपी ओलीको रेल सपना अथवा पानी जहाजको सपनालाई यसलाई चाहिँ एउटा मजाकको विषयको रूपमा चाहिँ जसरी पनि प्रस्तुत गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ विभिन्न टिका टिप्पणीहरू भए र जसले चाहिँ त्यो रेलको विषयमा वास्तवमा भित्र चाहिँ रेल सञ्चालन गर्नलाई के चिजहरू आवश्यक हुन्छ र त्यसका तयारीहरू के भइरहेछन् र त्यो कुन चरणमा छ भन्ने कुरा नबुझिकन र त्यो थाहा नपाइकन त्यसका प्राविधिक विषयहरू भित्र नछिरिकन अनि जथाभावी चाहिँ घुम्टो ओडाएर राखेको रेल चाहिँ घुम्टो पनि च्यातिसक्यो, चलाएन भनेर यो ढङ्गले कुराकानी धेरै उछालियो, होइन? त्यो घुम्टो ओडाउने भनेर घुम्टो ओडाएको पनि होइन, वास्तवमा त्यो रेल खरिद गर्दाखेरि नयाँ ब्रान्ड न्यू रेल खरिद गर्दाखेरि दिने एउटा खोल हो त्यो, होइन? त्यो राख्दाखेरि त्यो खोलसँग राखेको हो, त्यो वास्तवमा घुम्टो ओडाएर राखिरहनु पर्दैन। त्यो भारततिर पनि गएर हेर्नुभयो हुन्छ तपाईँ, त्यो
50औं 100औं रेलहरू चाहिँ खुला आकाशमा स्टेसनमा चाहिँ बसिराखेको हुन्छ, घुम्टो उडाएर राख्ने भन्ने त्यो चलनै होइन। वास्तवमा त्यो जरुरी पनि छैन, त्यो खरिद गर्दाखेरि आएको चिज हो। अब सञ्चालनको जहाँसम्म विषय छ, मैले चाहिँ अब धेरै पटक यो विषय आइसक्यो, मैले यो प्रक्रिया मैले कहाँदेखि कहाँसम्म लिएर आएँ भन्ने कुरातिर धेरै डिटेलमा नजाउँ, तर शून्य अवस्थामा भएको रेलवेलाई विभिन्न यो कोभिडको चाहिँ 2 चरणको चाहिँ महामारी होइन, त्यसपछि हामीसँग नभएको जनशक्ति, हामीसँग नभएको प्रविधि होइन, हामीसँग नभएको चाहिँ यो अब के अरे काम गर्नलाई, रेल सञ्चालन गर्नलाई बजेट नभएको, कार्यालय नभएको, यो केही पनि नभएको नाङ्गो अवस्थाबाट सुरु गरेर अनि रेल सञ्चालन गर्न सम्पूर्ण तयारीहरू पुरा गरिसकेपछि, इभन कानुन पनि थिएन, सबै कुरा तयारी गरिसकेर उद्घाटन गर्ने चरणमा आएर अनि त्यसको जानकारी चाहिँ वर्तमान सरकारलाई गराइसकेपछि अनि त्यसपछि यो रेलवेको व्यवस्थापनलाई नै चलाउने र भत्ताभुङ्गो बनाउने खालको काम भएर अहिले तपाईँहरू देखिरहनु भएको छ। न कुनै मिडियाले रेल चलेन भनेर आवाज उठाउँछ, न चाहिँ घुम्टो च्यात्यो के हो भनेर आवाज उठाउँछ। अब अहिले त म हिँडेको पनि लगभग महिना दिन हुन लागिसक्यो, अब त रेलको घुम्टो पनि सधैँ भयो होला, सिलाएर ओढाइसक्यो होला होइन, अब रेल खिया पनि लागेन होला, अब त्यो सबै चाहिँ ठिकठाक छ होला, अब वातावरणले बिगार्ने, घामपानीले बिगार्ने पनि भएन होला। किनभने अब मिडियालाई पुग्यो भने, किनभने हिजो केपीओलाई खुइल्याउनु थियो, उहाँ त खुइल्याइसक्नु भयो, अब केपीओलाई खुइल्याउनु छैन, त्यसैले रेल चाहिएको छैन उहाँलाई। तर यहाँले भने जस्तै सपना केपीओलीको भए पनि त्यो आम नेपालीको पनि सपना बनेको थियो नि सर। बिल्कुल हामी हेर्ने हो भने सामाजिक सञ्जालमा त्यो रेल सम्बन्धी गीत मात्रै कतिवटा बने होइन, जसको भ्युजहरू चाहिँ मिलियन्स छ कि। त्यस कारणले पनि केपीओलीसँग त्यो सेन्टिमेन्ट पक्कै पनि जोडिन्छ होइन, त्यो भएर पनि आलोचना गरेका हुन् कि मिडियाहरूले। बिल्कुल त्यही नै हो। अहिले त्यही त मैले दुईवटा स्थितिलाई तुलना गरेर भन्ने, हिजो म रञ्जेल र आएको 1 महिना 1.5 महिना पछाडिदेखि रेल कहिले चल्छ, रेल यसले चलाएन भनेर चाहिँ मिडियाबाजी गरे गर्ने, आखिर म त शून्यबाट सुरु गरेको थिएँ नि त। रेल त म आएपछि रेल किनेर ल्याएर अनि अरू काम गर्न थालेको त होइन, म आउनुभन्दा अगाडि रेल थियो। विभिन्न कारणले के कारणले कति छिटै चल्छ भन्ने ढङ्गले कसले ल्यायो के गर्यो त्यो पहिलाको कुरा मैले धेरै जवाफ दिन सक्दिनँ होइन। तर म आइसकेपछि त रेल त पहिल्यै तयार भएर बसेको थियो नि त। रेल नेपालभित्र लिएर आउने पनि मैले लिएर आएको हो, त्यो त भारतमा सुतेर बसिरहेको थियो हाजिपुरमा होइन। त्यो रेल मैले लिएर आएको हो, मेरै इनिसिएसनमा लिएर आएको, कोभिडको चपेटामा चाहिँ नेपालको सुरक्षामा ल्याएर रेल राखेर अनि त्यसपछि शून्य अवस्थामा अरू रेल सञ्चालन गर्ने केही पनि नभएको स्थितिबाट नियुक्ति लिएको भोलिपल्टदेखि फाइल बोकेर दौडेर अनि त्यसपछि यो स्टेजमा रेललाई सञ्चालन गर्नलाई सबै प्रक्रियाहरू, सबै आवश्यक पूर्वाधारहरू तयार गरिसकेर सञ्चालनको निम्ति तयार गरिसकेपछि अब अहिले त सोचौँ, अब तालिम लिएका कर्मचारीहरू पनि सबै निकाल्ने भन्ने सूचना जारी भएको छ अरे। अब रेल कहिले सञ्चालन भने अब 9 महिना पछाडि सञ्चालन गर्छु भनेर एउटा कार्यक्रम बनाएर हिँडेको छ अरे, नयाँ महाप्रबन्धक हिँड्नुभएको छ अरे उहाँ होइन। उहाँलाई यो रेल सम्बन्धी रेलको थाहा छ कि छैन, पहिले त्यो कुरा बुझ्नु पऱ्यो कि थाहा छैन भने मलाई थाहा नभएको विषयमा मैले जागिर खान मिल्दैन। त्यही कारण म यो विषयको ज्ञाता पनि होइन, म प्राविधिक पनि होइन, त्यस कारणले मलाई चाहिँ यो ठाउँमा लगाएर हालिदिनु, म पार लगाउन सक्दिनँ भनेर छोड्नु पऱ्यो। होइन भनेदेखि रेल सञ्चालन गर्न तयार भएको विषयलाई अब कर्मचारी समेत निकाल्ने, त्यसपछि अब अरू कामकाजहरू सबै बन्द गर्ने अनि 9 महिना पछाडि रेल चलाउँछु भनेको के हो। 9 महिनासम्म रेल चाहिँ त्यहाँ थन्काएर राखिराख्ने। अब असोजमा चाहिँ त्यसको वारेन्टी पिरियड पनि सकिँदैछ। अब त्यसलाई मेजर सर्भिसिङमा नलगिकन त्यो रेल सञ्चालन गर्न पर्दा मेजर सर्भिसिङमा लानु पऱ्यो भने करोडौँ रुपियाँ खर्च हुन्छ एकपटकमा होइन। भने यो गर्न खोजेको के भन्दाखेरि त यो रेल अल्टिमेटली माधव नेपालले भनिसक्नुभयो, उहाँकै कार्यकर्ता लगेर भर्ना गर्नुभएको छ, माधव नेपालले भनिसक्नु यो मुलुकमा चाहिँ रेल र पानी जहाजको कार्यालय बन्द गर्नुपर्छ भनेर। अनि पानी जहाज र रेलको कार्यालय बन्द गर्नुपर्छ भन्ने माधव नेपालले अनि आफ्नो सङ्गठनको कार्यकर्ता लगेर जिएम चाहिँ किन नियुक्ति गरे? के राजनीति गर्नलाई उहाँको चाहिँ सवारी साधन स्रोत दुरुपयोग गरेर हिँडिराखेको छ होइन। रेलवेको चाहिँ उहाँले नियुक्ति गरेको मान्छे, अनि त्यसपछि रेल र पानी जहाज चाहिँ कार्यालय बन्द गर्नुपर्छ भनेर माधव नेपाल भन्दै हिँड्नुहुन्छ भनेको अल्टिमेटली उहाँको के प्रायोरिटी कहाँ छ त भन्दाखेरि त यसलाई त रेल सञ्चालन गर्न नदिने, पानी जहाजको काम हुन नदिने अल्टिमेटली यो। अनि त्यसपछि भोलिपर्सि फेरि आफू काम नगरिकन होइन मुलुकको विकास निर्माणमा मजाक गरेर अनि त्यसपछि भोलिपर्सि ल हेर त केपीओलीले भनेको रेल मजाक भएन, पानी जहाज मजाक भएन, खोइ चल्यो रेल भनेर भोलि फेरि त्यही प्रश्न गर्ने उल्टा प्रश्न गर्ने, यो नियतबाट उहाँहरू निर्देशित हुनुहुन्छ। त्यो 30 किलोमिटर रेल छ नि सर, ग्राउन्ड रियालिटीमा कतिको लाभदायी हुन्थ्यो त नेपालीहरूलाई यदि सञ्चालनमा आएको भए? प्रश्न के हो भन्दाखेरि हामी रेल युगमा प्रवेश गर्ने कि नगर्ने? हामीले 30 किलोमिटर मात्रै चलाउँछ। तपाईँलाई थाहा छ अब भारतले 68,000 किलोमिटर रेल चलाउँछ अहिले, 13,000वटा रेल छ उनीहरूका।
13,000वटा रेल चल्छ त्यहाँ। 68,000 किलोमिटर रेल चलाउनलाई, रेलवे ट्र्याकमा रेल चलाउनलाई 13,000 रेलवेको जोड्नुहोस् त एउटा रेल बराबर कति किलोमिटर पर्छ? 5 किलोमिटर। तपाईँ एभरेजमा यसरी हिसाब गर्नुभयो भने एउटा रेल बराबर 5 किलोमिटर पर्छ। भनेको एउटा रेल 5 किलोमिटर दौडिन्छ भने होइन मैले, तर ओभरअलमा तपाईँले 30 किलोमिटरमा चाहिँ रेल दौडाउने भनेर भन्नुहुन्छ होइन। यो प्रश्नहरू आउने गरेको छ नि। 68,000मा 13,000वटा रेल दौडाउने हो, प्रश्न गर्नुहोस् त के हुन्छ? 5 किलोमिटरमा एउटा रेल दौडिन्छ भनेर प्रश्न गर्नुभयो भने जायज प्रश्न हुन्छ। अहिले भारतको मेजर इकोनोमी चाहिँ तपाईँको रेलवेले गरेको छ। मेजर चाहिँ इम्प्लोइमेन्ट रेलवे सेक्टरले दिएको छ। 13 लाख 14 लाख इम्प्लोइ छ अहिले पनि भारतमा। 13,000 रेलवे चलाउँछ, 68,000 किलोमिटर लेन्थमा रेल चलाउँछ उसले। भनेपछि हामीले रेल युगमा प्रवेश गर्ने कुरा हो। रेल प्रविधि नेपालमा भित्राउने हामी 1000-2000 किलोमिटर, अब मेची महाकालीको कुरा गर्दैछौँ, केरु काठमाडौँको कुरा गर्दैछौँ, त्यसपछि रक्सोल काठमाडौँको कुरा गर्दैछौँ, काठमाडौँ मेट्रोको कुरा गर्दैछौँ भनिसकेपछि हामी यो बाटोमा हामी लाग्ने हो कि नलाग्ने हो? यो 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 प्रविधि यो विकासको बाटोमा हामी लाग्ने हो भने हामीले त कुनै ठाउँबाट त हाम्रो प्रविधि चाहियो त, जनशक्ति हामीले निर्माण गर्नु पर्यो। जनशक्ति कहाँबाट हुन्छ? हामी रेलै नचलाइकन शून्यको अवस्थाबाट 2000 किलोमिटर रेल ट्र्याक तयार भएपछि अनि जनशक्ति खोज्दै जाने हो र? हामीले जहाँबाट सुरु गरेका छौँ, भारतमा पनि सुरुमा तपाईँको चाहिँ के अरे रेल सञ्चालन गर्दाखेरि तपाईँको 38 किलोमिटरमा रेल चलेको थियो। इतिहास गरेर हेर्नुहोस् न, 38 किलोमिटरमा भारतमा पनि रेल चलेको, 38 पनि अझ 35 होला भने 38-35 किलोमिटरमा रेल सञ्चालन भएको सुरु गरेको भारतले आज 68,000 किलोमिटर रेल चलाउँछ र आज संसारको तेस्रो चाहिँ ठुलो नेटवर्क भएको रेलवे चाहिँ सञ्चालन गरिरहेको छ भारतले। भने हामीले 35 किलोमिटर रेल सञ्चालन गरेर त्यहाँबाट कति नाफा कति फाइदा भन्ने कुरा मात्रै होइन, तपाईँले इन्डाइरेक्ट तपाईँ नाफा हामीले रेल प्रविधि भित्र्याउने, रेलको जनशक्ति भित्र्याउने र यो मुलुकलाई रेलको युगमा प्रवेश गराउने खालको कुरा हो। त्योसँग सम्बन्धित प्रोटोकलहरू निर्माण गरेर हाम्रो भोलि चाहिँ रेल सञ्चालनको चाहिँ आधुनिक प्रविधि कुन डिरेक्सनमा जाने भन्ने कुरालाई यसले अहिले चाहिँ गाइड गर्ने विषय हो। त्यस कारणले यो 35 किलोमिटर रेल चलाउने, अनि रेल चलाउनलाई 35 किलोमिटरै चलाए पनि के 35 होइन, हाम्रो त 52 किलोमिटर अब यही आर्थिक वर्षमा रेडी भइरहेछ। असोजसम्म 52 किलोमिटर हस्तान्तरण नै हुन्छ होइन। त अर्को 17 किलोमिटर यो पछाडि फेरि 17 किलोमिटर हस्तान्तर हुनेवाला छ। त्यसपछि बर्दिवास सेक्सनको के अरे उसबाट बर्दिवाससम्म आउने अर्को 17 किलोमिटर बाँकी हुन्छ, त्यो 1.5 वर्षमा आउला। भनेपछि जयनगरबाट बर्दिवास आउने कुरा हो होइन। 30 किलोमिटर सुरु गर्न त यति धेरै अब्स्टेकल्सहरू पार गर्नु पर्यो अथवा यति सुरु भएकै छैन अहिलेसम्म भने त्यो पूर्व पश्चिम रेलमार्ग त हाम्रो जीवनकालमा हामीले देख्न पाउँदैनौँ होला होइन। यस्तो हो के हो भने हामीले सुरुवात गर्दाखेरि हामी कस्तो छौँ भने नयाँ कुरा सुरु गर्नु पर्यो भने हामी सबै मान्छे चाहिँ नेपालमा केही पनि सम्भवै हुँदैन भन्ने ढङ्गले चाहिँ एकदमै यो राजनीतिक दल इभन आम नागरिकमा पनि त्यो खालको चाहिँ सिकाइया छ होइन। त्यस्तो खालको माइन्डसेट बनाइया छ। नयाँ कुरा त केही गर्नै हुँदैन, नयाँ कुरा त सुन्नै हुँदैन, यो सम्भव छैन नेपालमा, यो केही पनि सम्भव छैन भन्ने खालको कुरा। हामी विकास उन्नति प्रगति पनि चाहिने, अनि नयाँ कुरा गर्न खोज्यो भने केही पनि सम्भव छैन भन्ने यो मानसिकताबाट सुरु गरेर नयाँ हामीले केही कुरो नयाँ कुरा सुरु गर्न थाल्यो भने सुरुमा अलिकति अप्ठ्यारो त हुन्छ त। त्यो जेसुकै सुरु गर्दा पनि सुरुमा अप्ठ्यारो हुन्छ। यो त नयाँ कुरा नै होइन, चन्द्र शमशेरकै पालाको रेल हो पनि भनिरहेको छन् नि केही व्यक्तिहरू त। होइन, अनि चन्द्र शमशेरको पालाको रेल हो भने अनि बालुवाटारमा चाहिँ कागजको रेल बनाएर अनिखेर त्यो उसमा चाहिँ किन दौडाएको त? रेल त रहेछ त। अनि रेल चाहिँ हुँदैन, बालुवाटारमा कागजको दौडाएको त देख्नुभयो होला तपाईँले। केपी ओली प्रधानमन्त्री हुँदाखेरि के अरे काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ रेल केपी ओलीको रेल एक्सप्रेस भनेर चाहिँ दौडाएको देख्नुभयो होला। चन्द्र शमशेरको पालामा दौडेको रेल केपी ओलीको पालामा चाहिँ यो चाहिँ मजाक हो भनेर अनि कागजको रेल बोकेर दौडाउनेले यो मुलुक विकास गर्छन् भन्ने ठान्नुहुन्छ तपाईँ? समस्या कहाँ भयो भने नि गुरु भट्टराईजी, आफू सरकारमा हुँदा सबै कुरा समृद्ध देख्ने, सबै कुरा विकासशील देख्ने होइन, अनि आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ त्यही आफूले भनेकै कुराहरूको चाहिँ फेरि विरोध गर्ने। जस्तो फर इक्जाम्पल केपी ओलीले सत्तामा छन्जेलसँग एमसिसी कहिले पास गर्ने भनेर सोध्नु भएको कुरा त आइरहेकै थियो नि होइन। अब अहिले तपाईँको केपी ओली निकटकै केही सांसदहरू चाहिँ यो एमसिसी जस्तो राष्ट्रघाती टेबल हुनु हुँदैन भनेर अस्ति संसदमा बोल्नुभयो होइन। यसमा कन्फ्युज हुनु हुँदैन। केपी ओली रहँदा पनि जो मान्छेले एमसिसी चाहिँ गलत छ भनेर भनेका थिए तिनी मान्छेले मात्रै भनेको छैन, अरू कसैले एमसिसी गलत भनेर भनेको छैन। निरुपालले भन्नुभयो त। कसले? निरुपालले हिजो के भन्नुभएको थियो त्यो मलाई थाहा छैन होइन। उहाँले के भन्नुभएको थियो निरुपालको स्तरमा हामी नजाउँ होइन। हामीले भन्न खोजेको त्यो बेलामा चाहिँ विरोध गर्ने भीम रावलजी हुनुहुन्थ्यो होइन, माधव नेपालको एउटा टिम थियो होइन, त्यसपछि झलनाथ खनालहरू हुनुहुन्थ्यो।
उहाँहरू भीम रावलहरू त अहिले पनि केपी ओलीसँगै हुनुहुन्छ नि। ठिक छ, केपी ओलीसँग हुनुहुन्छ, भीम रावलको कुरा फरक होला, तर केपी ओलीको पार्टीको चाहिँ धारणा त होइन त त्यो त। केपी ओलीको पार्टीको धारणा हो र केपी ओलीले त बिचमा धेरै मान्छेले इन्टरभ्यूमा पनि सोधेका छन्, तपाईँले सुन्नुभयो होला, एमसिसीको बारेमा तपाईँ के हो, पास गर्ने कि नगरे, तपाईँ समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने खालको कुरा केपी ओलीलाई प्रश्न गर्दाखेरि उहाँले त जवाफ दिनुभएको छ त। आज त प्रतिपक्षमा हुनुहुन्छ नि त, आज उहाँको स्ट्यान्ड के हो अथवा स्ट्यान्ड? अब केपी ओलीले हिजो सत्तामा हुँदा के भन्नुभएको थियो त्योभन्दा फरक कुरा आज भनेको मैले सुनेको छैन भनेपछि स्ट्यान्ड त एउटै होला। हजुर, अहिले अहिले उहाँहरूको स्ट्यान्ड एउटै छ भन्नाले एमसिसीको पक्षमै हुनुहुन्छ उहाँहरू पनि होइन। एमसिसीको पक्ष एउटा के भयो भन्दा हामीले के बुझ्नुपर्छ भने एमसिसीको विषय जब अगाडि हामीले चाहिँ पास गर्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो होइन, संसदबाट पास गर्नुपर्छ भन्ने कुरा आएपछि उहाँहरूको पार्टीभित्रै पनि एक खालको चाहिँ खेमाले चाहिँ होइन त्यसका सर्टेन चाहिँ मुद्दाहरू चाहिँ करेक्सन गर्नुपर्छ, करेक्सन नगरिकन चाहिँ पास गर्नु हुँदैन भनेर एउटा प्रतिवेदन पनि लेख्नुभएको थियो झलनाथ खनालको अध्यक्षतामा भनेको एउटा अध्ययन कार्यदलले त्यो खालको चाहिँ दिएको थियो। त्यसपछि त्यो विषय चाहिँ प्रवेश भएको छैन, संसदमा लगेर टेबल गरेकै हो, किनभने अघिल्लो सरकारले ल अब जे हुन्छ संसदले चाहिँ छलफल गर्छ, संसदभित्रैबाट किनभने आधिकारिक निकाय त्यही हो भने संसदले नै छलफल गर्छ र संसदले नै निर्णय गरोस् जे गर्नुपर्छ भनेर संसदमा लगेर टेबल गरेको त। अनि त्यो चाहिँ प्रचण्डको निर्देशनमा चाहिँ सभामुखले चकटी लाएर बस्नु हो त, छलफलमा ल्याउनु भएन। किन ल्याउनु भएन? जनप्रतिनिधिको अगाडि छलफलमा किन ल्याउनु भएन? उहाँले त्यो संसदमै छलफल गर्नु पर्थ्यो नि त। सरकारले हिजोको सरकारले त संसदमा टेबल गरेकै हो त, टेबल गरेपछि संसदमा छलफल गरे यो ठिक हो कि होइन, पास गर्ने कि नगर्ने भन्ने कुरा त संसदले निर्णय गर्नु पर्थ्यो नि त, सरकारको मात्रै कुरा होइन नि त। त्यसरी केपी ओलीले के गर्नुहुन्थ्यो भन्ने कुरा होइन, केपी ओलीले के गर्नुपर्छ भनेर उहाँले त भन्नु संसदले जे गर्छ त्यही गर्छु म भनेर भन्नुभयो र संसदमा लगेर टेबल गर्नुभयो उहाँले। अनि सभामुख लगाएर चकटी लाएर बसिदिनु हो प्रचण्डको निर्देशनमा सभामुखले होइन। हिजो चाहिँ पूर्व सभामुख महराजीले पछि आएको सापकोटाजीले चाहिँ चकटी लाएर बस्नुभयो। उहाँहरूको धारणा के हो त? अहिले हिजो हस्ताक्षर गर्ने सरकार त उहाँ र शेरबहादुर देउवा प्रचण्डकै सरकार हो, एमसिसी हस्ताक्षर गर्ने। अहिले एमसिसीमा यो कुरा स्पष्ट हुनुपर्ने देखियो भनेर त्यही सरकारले प्रश्न सोध्न लाज लाग्दैन? उहाँहरूले स्पष्ट हुन चाहेको विषय उहाँले स्पष्ट नभइकन चाहिँ हस्ताक्षर गर्नुभएको रहेछ नि त। यत्रो गम्भीर विषय रहेछ भने उहाँहरू यति सतै ढङ्गले हस्ताक्षर गरेर आउनुभएछ, अहिले स्पष्ट हुनुपर्ने भयो। अनि स्पष्ट हुने विषय पनि त्यो 2 क्लासको केटाकेटीलाई सोध्ने प्रश्न जस्तो छ, त्यस्तो मजाक गर्ने कुरा हुन्छ? देशकै बेइज्जत हो यो देशमा प्राविधिक छैन, यो देशमा चाहिँ त्यो विषयसँग सम्बन्धित एक्सपर्टहरू छैन, ती मान्छेहरूलाई सोध्नुपर्छ कि पर्दैन? कुनै एउटा कार्यदल अध्ययन, प्राविधिक कार्यदल अध्ययन गर्नलाई कसैले बनाएको सुन्नु भएको छ? को बस्छ? नेता बसेर अनि उनीहरूका राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा अनि एमसिसी पल्टाएर पढेपछि अनि के हुन्छ? जस्तो प्रचण्डको स्ट्यान्ड के हो सर? मतलब अब हामीले अरूहरूसँग कुरा गर्दाखेरि विश्लेषकहरू चाहिँ होइन प्रचण्ड पनि एमसिसीको पक्षमै हुनुहुन्छ, उहाँहरू केही कुराको बार्गेनिङको लागि मात्रै बस्नु भएको छ भन्नुहुन्छ। अब राजनीतिक भाषामा त त्यो प्रयोग नहोला, यहाँलाई के लाग्छ उहाँहरूले किन यो हिसाबको स्ट्यान्ड लिइरहनु भएको छ? प्रचण्डको देश विकासको उहाँको स्ट्यान्डै छैन, उहाँको एजेन्डै छैन। यो मुलुक विकास हुन्छ कि हुँदैन भन्ने कुरासँग उहाँलाई कुनै चिन्तै छैन। उहाँ द्रव्य क्रान्ति गर्न आउनुभएको, द्रव्य क्रान्ति गरिरहनु भएको छ, पैसा लुटपाट गर्ने, मुलुक सत्ता कसरी हत्याउने अनि सत्तामा बसेर मुलुक लुटपाट गर्ने भन्दा उहाँको एजेन्डै छैन। त्यस कारणले एमसिसी के हुन्छ अथवा के हुँदैन उहाँलाई तत्कालीन अवस्थामा के चाहिँ भन्दा सजिलो लाग्छ त्यही भनिदिनुहुन्छ उहाँले। अनि विकास हुन्छ त एमसिसीले? यति धेरै नेपालीहरूले चाहिँ आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्, विकास हुन्छ एमसिसीले? सडक बनाएर विकास हुन्छ, हाइड्रो पावर बनाएर विकास हुन्छ त? हुन्छ, विकास भइहाल्छ। त्यसो भयो भने ट्रान्समिसन लाइन बनाएर विकास हुँदैन, सडक बनाएर विकास हुँदैन? एमसिसीकै पैसा किन भन्ने प्रश्न उठाएका छन् र त्यही ट्रान्समिसन लाइन बनाउनको लागि हामीले हाम्रो पैसा खर्च गऱ्यौँ भने 8 करोड प्रति किलोमिटरमा बन्छ भनिरहेका छन्, जबकि एमसिसीको पैसाले चाहिँ 23-25 करोड प्रति किलोमिटर लाग्ने छ भनिरहेछन्। के अरे ट्रान्समिसन लाइन हामीले बनाउँदाखेरि सस्तोमा पर्छ अनि उसले एमसिसीले बनाउँदा किन महँगोमा पर्छ भन्ने खालको कुरा गर्नु हो नि होइन? तपाईँ यो यति सतै र यति हावादारी कुरा हो, तपाईँलाई म पुष्टि गरिदिन्छु। हजुर, अमेरिकाले ट्रान्समिसन लाइन बनाउनको निम्ति पैसा दिएको हो, तपाईँ बनाउनलाई मात्रै पैसा दिन्छु नभए दिन्न भनेर भनेको होइन।
अथवा यो आयोजना चाहिँ तिमीले बनाउँछौ भने पैसा दिन्छु, नभए दिन्न भनेर भनेको होइन। अमेरिकाले भनेको के भन्दाखेरि एमसिसी फन्डिङ गर्नलाई उसले $500 मिलियन नेपाललाई चाहिँ सहयोग गर्छु भनेर चाहिँ उसले डिसिजन गर्यो। तिमीलाई म $500 मिलियन दिन्छु र तिम्रो चाहिँ प्राथमिकता के हो, मलाई प्राथमिकता चाहिँ बताऊ। जस्तो उसले चाहिँ एमसिसी फन्डिङ केमा प्रयोग गर्छ भनेर भन्दाखेरि तपाईँको ऊर्जाको सेक्टरमा खर्च गर्छ, सडक यातायातको क्षेत्रमा खर्च गर्छ, एग्रिकल्चरको क्षेत्रमा खर्च गर्छ, होइन। यी खालका विषयहरू छन्। एमसिसीको एउटा चाहिँ गाइडलाइन छ, यो क्षेत्रमा चाहिँ खर्च गर्ने भन्ने छ उनीहरूको एउटा गाइडलाइन। जस्तो चाहिँ श्रीलङ्कामा एग्रिकल्चरमा खर्च गर्ने भनेको थियो, होइन। मादागास्करमा त्यस्तै खालको कुरा थियो, मालीमा अर्को खालको विषय थियो, होइन। हामीका ट्रान्समिसन लाइन ऊर्जाको सेक्टरको विषयहरू छन्। विभिन्न देशमा विभिन्न खालका छन्, उनीहरूको क्राइटेरियाभित्र पर्ने। अनि उनीहरूले चाहिँ के भने हामीलाई $500 मिलियन दिन्छु मात्रै भनेको हो। हामीले प्रस्ताव गर्दाखेरि $500 मिलियन कहाँ उपयोग गर्छौँ भनेर भन्दाखेरि हामीले बनाएको डिपिआर हो। ट्रान्समिसन लाइन चाहिँ $500 मिलियन को ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा त हाम्रो डिपिआरले हाम्रो कस्ट इस्टिमेटले देखाएको कुरा हो। त्यो एमसिसीले बनाएको होइन, विद्युत प्राधिकरणले बनाएको हो। विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाएको र अर्को 100 किलोमिटर सडक, हाम्रो पूर्व पश्चिम सडक चाहिँ विस्तार गर्ने, होइन, स्तरोन्नति गर्ने भनेर चाहिँ हामीले बनाएको आयोजना हो। त्यो हाम्रो एस्टिमेट हो। हाम्रो एस्टिमेटमा उनीहरूले त पैसा मात्रै दिन्छु भनेको। किन भन्दाखेरि तपाईँले दुईवटा यो प्रोग्रामको निम्ति $50 मिलियन मात्रै होइन, $65 मिलियन खर्च हुन्छ। के अरे सरी, $650 मिलियन खर्च हुन्छ। उसले दिने $500 मिलियन भन्दा त $1 पनि उसले बढी दिएन नि त। भनेपछि ट्रान्समिसन लाइन र उसको आफ्नो परियोजना भए त आफ्नो परियोजना चाहिँ ले जति पैसा भन्यो त्यति सम्पूर्ण पैसा दिनु पर्थ्यो नि त। त्यो होइन नि त, किन हाम्रो एस्टिमेट उसले दिने पैसाभन्दा बढी छ। तर के भन्छन् भने नि अहिले अब सायद यहाँले भने जस्तै त्यसलाई दुष्प्रचार गरियो या कुप्रचार गरियो, त्यो आयोजना सेलेक्सनमै पनि अमेरिकाको रिप्रेजेन्टेटिभहरू आएर चाहिँ सहयोग गरेका थिए, त्यो ड्राफ्टिङ गर्दा पनि भन्छन् कि मान्छे। बिल्कुल होइन। आयोजना सेलेक्सन विद्युत प्राधिकरणले गरेको, नेपाल सरकारले गरेको र इस्टिमेट नेपाल सरकारले गरेको, डिपिआर सबै नेपाल सरकारले गरेको र हामीले प्रेजेन्ट गरेको ल हाम्रो यो आयोजनामा तपाईँको पैसा चाहिँ लगानी गर्नुहोस् भनेर चाहिँ, के अरे लगानी होइन, तपाईँले अनुदान चाहिँ यसमा दिनुहोस् भनेर हामीले प्रेजेन्ट गरिसकेपछि त उनीहरूले त हाम्रो त अनि अध्ययन त गर्ने भयो त, केमा मैले लगानी गर्दैछु भन्ने कुरा उनले थाहा पाउनु परेन। जस्तो 2017 जब साइन भयो नि त्यो एग्रिमेन्ट, त्यति बेलै हामीले प्लानिङ बुझाइसकेका थियौँ कि एक्ज्याक्टली हामीले बुझाइसकेका थियौँ। हामीले साइन गर्नुभन्दा अगाडि हाम्रो आयोजना त यहाँ साइन गरेको डकुमेन्टमै लेखेको छ त के गर्ने भनेर। ट्रान्समिसन लाइन साइन गर्ने बेलामा थाहा नभएको भए अनि डकुमेन्टमा कसरी लेखिन्छ त ट्रान्समिसन लाइन र सडक बनाउने डकुमेन्ट त पछि नै हामीले पढ्न पायौँ नि। त्यो त यो त त्यही पछि पढ्न त पछि पायो होला, अर्कै कुरा भयो। कुन बेलामा चाहिँ हाम्रो चाहिँ पहुँचमा पुग्यो त्यो अर्कै कुरा भयो होला। त सिग्नेचर गरेको डकुमेन्ट त त्यही हो त, अर्को त होइन त। डकुमेन्ट त यही हो, सिग्नेचर गरेको त्यो बेलामा जे सही गरेको त्यही डकुमेन्ट हो नि त। हजुर। अन्त त्यही बेलामा ट्रान्समिसन लाइन र अनि त्यसपछि सडक चाहिँ स्तरोन्नति गर्ने भन्ने कुरा त डकुमेन्टमा त्यसै बेलामा चाहिँ हामीले प्रस्ताव गरेको विषय हो नि त। त्यसकारण अमेरिकाले यो आयोजना चाहिँ फर्मुलेट गरेर अनि त्यसपछि चाहिँ यो चाहिँ तिमीले गर म पैसा दिन्छु भनेको होइन। हामीले आयोजना फर्मुलेट गर्यौँ, उसले $500 मिलियन हामीलाई दिन्छु, केमा चाहिँ लगानी, के अरे खर्च गर्ने तिमी प्रस्ताव लिएर आऊ भनेर भनिसकेपछि हामीले हाम्रो डिपिआर ट्रान्समिसन लाइन 380-90 किलोमिटरको ट्रान्समिसन लाइन, होइन, र अनि 100 किलोमिटर जति सडक, पूर्व पश्चिम राजमार्ग सडक चाहिँ त्यो दुईटालाई मिलाउँदाखेरि हाम्रो अलिकति कति $130 मिलियन चाहिँ अझ अपुग भयो। त्यो अपुग भएको पैसा चाहिँ फेरि हामीले नै हाल्ने गरी, उसको $500 मिलियन र अर्को $130 मिलियन हाम्रो आफ्नै हाल्ने गरी। त्यो पनि हाम्रो नेपाल सरकारको प्रस्ताव हो। $130 मिलियन हामीले प्लस गरिदिने भन्ने कुरा होइन। हाम्रो इस्टिमेटले $630 मिलियन देखायो, होइन। हाम्रो दुईटा जुन प्रोग्रामको निम्ति हाम्रो डिपिआरले $630 मिलियन खर्च हुन्छ भनेर देखायो इस्टिमेट। तर उसले दिने पैसा चाहिँ मैले $500 मिलियन दिन्छु भनेको छ उसले। भनेपछि 630 मा त अपुग पैसा त $130 मिलियन त हामी आफैले हालेर भए पनि त आयोजना गर्नु पर्यो नि त। तर यो सन्धिको क्राइटेरिया नै असमान भयो, किनभने हाम्रो चाहिँ संसदबाट पारित गर्नुपर्ने, उनीहरूको चाहिँ एउटा गभर्मेन्टको पनि एउटा सेपरेट एन्टिटी, होइन, एउटा कर्पोरेसनसँग चाहिँ नेपाल सरकारले एग्रिमेन्ट गर्यो। बिल्कुल होइन, बिल्कुल होइन। त्यही भनिरहेको छ नि अहिले प्रचार। एमसिसीको फन्डिङ
अमेरिकाको कुनै पनि डिपार्टमेन्टल फन्डिङ होइन यो। युएसएआइडीले पैसा लिएर आएको जस्तो कुरा होइन यो। यसको पैसा कसलाई कति अनुदान दिने भन्ने कुरा सिधै अमेरिकाको पार्लियामेन्टले पास गर्नुपर्छ। यो अहिले हामीलाई $500 मिलियन दिने भनेको कुरा अमेरिकी पार्लियामेन्टले पास गरेको कुरा हो। पार्लियामेन्टबाटै सरकारले मात्रैले पनि होइन, पार्लियामेन्टले पास गरेको कुरा हो यो नेपालको क्लजको लागि पनि हो। एमसिसीले दिने सबै फन्डिङ उसको पार्लियामेन्टले पास गर्नुपर्छ। गुरु सरले मेकानिजमको कुरा गर्दै हुनुहुन्छ, मेकानिजमको कुरा गर्नुभयो कि यसरी चाहिँ एमसिसी इम्प्लिमेन्ट हुन्छ, कुनै संस्थाले मात्रै होइन उसको चाहिँ सदनबाटै चाहिँ भयो भन्ने कुरा गर्नुभयो अमेरिकाको हो। त्यो एमसिसी चाहिँ नेपालका नेताहरूले नेपालका पार्टीहरूले मागे कि उसले आफै जाने भएर दिन आएको? यस्तो हो, मिलेनियम च्यालेन्ज कर्पोरेसनको उसले विभिन्न मुलुकहरूमा चाहिँ सहयोग चाहिँ दिएको छ। अब यहाँ इन्डो पेसिफिक के पनि भनेका छन्, त्यस्ता कैयौँ मुलुक छन् जो इन्डो पेसिफिकभन्दा बाहिर छन्। यो त इन्डो पेसिफिक स्ट्राटेजी भनेर भन्दैछन् नि। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी हो भने अनि नन इन्डो पेसिफिक मुलुकहरूमा चाहिँ फन्डिङ कसरी गरिरहेको छ त? दर्जनौँ मुलुक तपाईँ साउथ अमेरिकन मुलुकहरूमा तपाईँ गएर हेर्नुहोस्, विभिन्न अरू अफ्रिकन मुलुकहरूमा पनि त्यसको सहयोग चाहिँ पर्टिकुलरली कन्ट्री तोक्न सक्नुहुन्न। कन्ट्री अब मलाई ठ्याक्कै अहिले कन्ट्रीको सबै लिस्ट मलाई याद भएन, तर तपाईँले खोज्नुभयो भने मैले दिन सक्छु होइन त्यो कुन कुन मुलुकहरू रहेछ भनेर। तपाईँको चाहिँ लगभग चाहिँ उसले सकेको अहिलेसम्म कम्प्लिट गरिसकेको तपाईँको 47वटा मुलुक छ, प्रोसेसमा 13वटा मुलुक। 47वटा मुलुकमा एमसिसी कम्प्लिट भइसक्यो, प्रोग्राम कम्प्लिट भइसकेको छ, प्रोसेसमा 13वटा, अनि अन्डर इम्प्लिमेन्टेसनमा 11वटा र 3वटामा बन्द भएको छ। उसो भए एमसिसीलाई टार्गेट गरेर केपी ओली सरकारको अथवा शेरबहादुरलाई फोकस गरेर विरोध गर्नुको कुनै तुक छैन। मैले शेरबहादुर अथवा यो केपी ओलीको प्रश्नै होइन यो, नेपालमा जो भइरहेको छ त्यो प्रश्न मैले तपाईलाई सोधेँ। विकासमा राजनीति घुसाइसकेपछि त यो त बडा समस्या हुन्छ त। तपाईँले विकास पनि यो त विशुद्ध प्राविधिक कुरामा तपाईँ राजनीति लगेर चाहिँ जबरजस्ती ठेल्न खोज्नुहुन्छ भने अनि त समस्या हुन्छ। हामी त विदेशी तपाईँको युएसएआइडी, जिटिजेड होइन, त्यसपछि यो उसको चाहिँ बेलायतको अर्को प्रोग्राम छ, के भन्छ त्यसलाई, डिएफआइडी होइन, यी लगायतका सारा आइएनजिओहरूले 50औं वर्षदेखि यो मुलुकमा चाहिँ मनपरी पैसा लिएर आएर सर्टेन लाख डलर लिएर आएर अनि नेपालको नन बजेटरी सिस्टममा मनपरी लगेर खर्च गरेर इभन मान्छेलाई धर्म परिवर्तनदेखि लिएर सारा चिज गराउनलाई पैसा खर्च गर्दाखेरि तपाईँ कसैले आवाज उठाउनु त? न प्रचण्डले आवाज उठाउँछ, न अर्को कसैले आवाज उठाउँछ। ती त त्यसैबाट खाइरहेका छन्। जिटिजेडका चामल ओसारेको होइन उसले, माओवादीले डाँडामा जिटिजेडको खाद्यान्न कामको लागि खाद्यान्न बनाएर सडक बनाउने चामलहरू ट्र्याक्टरमा लगेर पहाडका जिल्लाहरूमा चाहिँ जिटिजेडका खाद्यान्न लिएर गएको होइन, जिटिजेडको चामल लगेर चाहिँ माओवादी पालेको हो कि होइन प्रचण्डले? जिटिजेडको चामल खाएको छ नि यिनीहरूले, कामको लागि खाद्यान्न भनेर पहाडमा जम्मै ट्र्याक्टरमा जिटिजेडको चामल लगेर। म आफै सर्टेन समयमा जिटिजेडमा कन्सल्ट्यान्ट भएर काम गरेको होइन। जिटिजेडले सडक निर्माणको निम्ति त्यो चामलहरू दिन्थ्यो, तेल पनि दिन्थ्यो नि सबै खाद्यान्न लगेर चाहिँ अनि माओवादी कार्यकर्ता लगेर खाने यिनै प्रचण्ड बाबुरामहरू हुन् होइन। तपाईँलाई थाहा छ माओवादी अमेरिकालाई यिनीहरूले के भन्छ विस्तारवादी र अनेक खालका गाली गर्थे होइन, साम्राज्यवादी भनेर भन्थे। अनि माओवादी कालमा एउटा अमेरिकन प्रोजेक्ट बन्द भएको तपाईँले सुन्नुभयो? माओवादी कालमा एउटा अमेरिकन प्रोजेक्ट बन्द भयो। नेपालका सारा आयोजनाहरू ठप्प पारेर अनि विदेशीका युरोपियन र अमेरिकनहरूका प्रोजेक्टहरू देशका डाँडा कुनासम्म चाहिँ नाचिरहेको थियो त्यो बेलामा। किन भनेर भन्नुहोस् त? एकातिर अमेरिकालाई गाली गरेर जनता उफार्ने, अर्कोतिर अमेरिकाको चाहिँ पैसा खाएर अनि नेपालमा चाहिँ मान्छे काट्दै हिँड्ने, यदि प्रचण्ड बाबुले गरे होइन। त्यसकारण यिनले के भन्छन् र के गर्छन् भन्ने कुरातिर धेरै कुरातिर नजाउँ। तर यो विशुद्ध म चाहिँ एउटा प्राविधिक भएको हिसाबले मैले कसलाई कुन राजनीतिक दललाई यसले फाइदा पुग्छ, कसलाई फाइदा पुग्दैन भने यो कुनै राजनीतिक दललाई फाइदा पुग्ने र नपुग्ने विषय नै होइन। राजनीति किन घुसाइयो त? यो तपाईँको विशुद्ध यदि डेभलपमेन्टल होइन प्लानिङ मात्रै हो अथवा विकासको परियोजना मात्रै हो भने त राजनीति किन घुसाइयो? राजनीति किन घुसाइयो भने 2017मा एग्रिमेन्ट भएको यो 2017 तपाईँको सेप्टेम्बर, मेरो विचार सेप्टेम्बर 28 कहिलेतिर एग्रिमेन्ट भएको हो।
2017 देखि अनि 2019 मा केपी ओली चाहिँ सत्तामा नआउन्जेलसम्म त तपाईँले एमसीसीको यम पनि सुन्नु भएको थिएन। यो मुलुकमा कसैले उठाएको सुन्नु भएको थियो? कसैले उठाएको थिएन। हँ? त्यही मैले भने त तपाईँलाई हो, डकुमेन्ट हामीले एक दुईवटा मिडियाले त्यो बेलाका कान्तिपुर र अरू यी सबै मिडियाको हेडलाइन पढ्नुहोस् त। बढी बहसमा चाहिँ महाराजी जेलमा परिसकेपछि बढी बहसमा आयो। हो, मैले तपाईँ त्यो बेलामा त्यो एमसीसी हस्ताक्षर गर्ने बेलाका चाहिँ मिडियाका हेडलाइन हेर्नु त। ट्रम्पले चाहिँ नेपालमा चाहिँ एकदमै दक्षिण एसियामै नभएको चाहिँ ठुलो सहयोग चाहिँ नेपाललाई गर्यो। ट्रम्पले चाहिँ नेपालको सम्बन्ध चाहिँ एकदमै चाहिँ मजबुत बनाउन भारत के अरे नेपाल र अमेरिकाको सम्बन्ध चाहिँ एकदम मजबुत बनाउन चाहेको छ र उसले ठुलो सहयोग चाहिँ यो साउथ एसियामै नदिएको सहयोग चाहिँ नेपाललाई दियो भनेर पुरा हर्ष बढाइका साथ हेडलाइन लेख्ने मिडियाले पछि के लेख्न थाले हेर्नुहोस् त। जब केपी ओली सत्तामा आए अनि त्यसपछि एमसीसीलाई किन भाँडो बनाइयो भन्दाखेरि केपी ओलीको सत्तालाई कसरी झार्न सकिन्छ, खुइलाउन सकिन्छ केपी ओलीलाई कसरी भन्ने कोणबाट यो विषय उठ्न थालिसकेपछि हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेस चुप लाएर बस्यो होइन, बोल्न छोड्यो होइन। माओवादी केपी ओलीलाई प्रचण्डले त केपी ओली निकाल्नै थियो अनि त्यसपछि 2-4 जना आफू चुप लाएर 2-4 जना चाहिँ आउरे बाउरेहरू उफार्न थाले। अनि त्यसपछि एमाले भित्र त्यो बेलाको नेकपाभित्र पूर्व एमाले बोल्ने आउरे भाउरेहरू त माओवादीले पो उफारेको हो, बिल्कुल माओवादी र अनि त्यसपछि तपाईँको चाहिँ फेरि माओवादीले मात्र होइन, तपाईँको यहाँ सुन्नुहोस् यसको गुह्य कुरा छ। युएसएआइडीले अहिलेसम्म चाहिँ नेपालमा जति पैसा ल्याएर मनपरी ढङ्गले खर्च गरिरहेको थियो नि, एउटा मुलुकले के हुन्छ अमेरिकाले जस्तो नेपाललाई दिने पैसा भयो भने 10वटा अर्गनाइजेसनलाई पैसा दिँदैन क्या उसले चाहिँ यो मुलुकलाई म यदि सहयोग गर्छु भनिसकेपछि त्यो सहयोग एक ठाउँमा आउँछ क्या। त्यसैले अनि अब सिधै चाहिँ नेपाल सरकारलाई चाहिँ एमसीसी मार्फत चाहिँ पैसा दिने भइसकेपछि अनि युएसएआइडीमा जागिर खाने यहाँका चाहिँ नेपालका चाकरहरू जति छन् नि जागिर खाने ती चाकरहरूको त आगो बलो अब हामीलाई पैसा आउँदैन। अनि तिनले पैसा खुवाएर यहाँ मान्छेहरूलाई किनेका छन्। पैसा खुवाएर यसको विरुद्धमा अमेरिकन युएसएआइडीले समेत एमसीसीको विरोध गर्नलाई यहाँका मान्छे परिचालन गरेछ। बुझ्नुभयो? त्यही देशको अर्को किनभने हो किन ऊ त डिपार्टमेन्टल चाहिँ कोअपरेसन हो युएसएआइडी भनेको होइन, त्यो संसदबाट सिधै। अब डिपार्टमेन्टल किनभने एमसीसी सिधै सरकारले चाहिँ सरकार टु सरकार दिने भइसकेपछि त अब डिपार्टमेन्टलबाट अरू पैसा त आउने भएन नि त। एउटै मुलुकले विभिन्न चाहिँ संस्थालाई त पैसा दिँदैन नि त त्यसरी। त्यस कारणले अब त्यो संस्थामा पैसा आउन छोड्छ अनि यिनका जागिर पनि चैट अथवा मोज मस्ती गर्नलाई खाइपाइ आएको सबै चिज सकिने भइसकेपछि यो एमसीसीलाई जसरी पनि लखेड्न पाइयो भने युएसएआइडी मार्फत फेरि पैसा लिएर आएर अनि फेरि नागरिकलाई क्रिस्चियन बनाउनलाई चाहिँ धर्म परिवर्तन गर्ने गाउँ-गाउँतिर गएर यी खालको तमासा गर्नको निम्ति युएसएआइडीले पनि मान्छे उचालेको छ। त्यसैले प्रचण्ड र अरू चाहिँ नेताहरूको कुरा नगर्नुहोस्, उहाँहरूको कुरो त के छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ उनीहरूलाई मुलुक विकास हुन्छ कि हुँदैन के हुन्छ मुलुक भन्नेसँग कुनै चिन्तै छैन। उहाँहरूलाई त हिजो केपी ओलीलाई एमसीसी विरुद्धमा खुइल्याउँदाखेरि मजा आएको थियो, आज चाहिँ के अरे एमसीसी परिमार्जन नगरिकन पास गर्नु हुँदैन भनेर हिजो भन्ने प्रचण्डहरू अहिले त त्यो सतै प्रश्न गरेर चाहिँ अनि किन चुप लाएर बसिरहेको। त्यसो भए त अहिले कति युवाहरू बोल्छन् नि एमसीसीको संरचना बनायो भने हामी ध्वस्त पार्छौँ, एमसीसीको हामी छुट्टै दस्ता बनाउँछौँ, तालिम प्राप्त दस्ता बनाउँछौँ अरे, सशस्त्र दस्ता बनाउँछौँ अरे। त्यो देख्दा त प्रचण्डहरू घर बसेर मुसमुसु हाँसिरहेको हुन्छन् होला होइन। उहाँलाई त उत्पाद गर्नु छ मुलुकमा होइन, किनभने बनाउने भन्ने त कुरै छैन। हेर्नुहोस् यो मुलुक सिद्ध्याउने वेस्टर्नहरूको तरिका मुलुक सिद्ध्याउने अर्कै हुन्छ। उनीहरूले के गर्छन् भन्दाखेरि हामीसँग भएको स्ट्रक्चर होइन, सामाजिक स्ट्रक्चर अथवा चाहिँ यो विकास निर्माणसँग सम्बन्धित स्ट्रक्चर हाम्रो उन्नतिसँग गाँसेका विषय सवालहरूमा उनीहरूले के गर्छन् भने अहिलेसम्म हामीसँग जे छ त्यसलाई शून्य बनाइहाल भनेर सिकाउँछन् उनीहरूले। यसलाई जिरो बनाऊ भनेर सिकाउने हो क्या। तपाईँलाई नयाँ घर बनाउनु पऱ्यो भने तपाईँ घर पुरानो भयो मानौँ होइन, नयाँ घर बनाउनु पऱ्यो भने तपाईँले त त्यो घर त उखालेर फाल्नु पऱ्यो नि, त्यही ठाउँमा घर बनाउनु छ नयाँ। तर तपाईँले त्यो पुरानो घर तपाईँले भत्काएपछि अब त्यो नयाँ घर नबनाउन्जेलसम्म तपाईँले अर्को छाप्रो बनाउनु भएन बस्ने भने तपाईँ त सडकमा पुग्नुहुन्छ नि। हो, वेस्टर्नहरूले के गर्न चाहन्छन् भन्दाखेरि हामीसँग भएको यो टोटल स्ट्रक्चर जति छ यसलाई पहिला शून्य भत्ताभुङ्ग बनाउने, नयाँ बनाउनै नदिकन पुरै शून्यमा यो काम नलाग्ने छ भन्ने अनि यो भत्ताभुङ्ग बनाएर शून्यमा पुर्याइदिने। अनि शून्यमा पुगेपछि अर्को छाप्रो त बनाएको छैन बसिराख्ने नयाँ बनाउन्जेलसम्म, अनि छाप्रो बनाएको छैन सडकमा पुगेपछि त्यहाँबाट आक्रमण गर्ने हो। त्यसपछि यो देश सिद्धियो, कोल्याप्स भयो, असफल भयो, हाम्रो उपस्थिति आवश्यक भयो भनेर अनि त्यसपछि सेना ल्याउने हो कि अरू कुनै भौतिक उपस्थिति कसरी त्यसकै बाटो चाहिँ एमसीसी हो भन्छ नि त, तपाईँले जसरी एक्सप्लेन गर्नुभयो नि।
अब यो के भने माध्यम चाहिँ हो सबै कुरालाई यसरी तपाईँले जोड्नु हो भने त्यसो भयो भने बेलायतको सहयोग किन लिनुहुन्छ, जापानको सहयोग किन लिनुहुन्छ, चीनको सहयोग किन लिनुहुन्छ, भारतको सहयोग किन लिनुहुन्छ, होइन, जर्मनको सहयोग किन लिनुहुन्छ, अरू युरोपियन मुलुकहरूको सहयोग किन लिनुहुन्छ, अमेरिकाको सहयोग, अमेरिकाबाट आउने डलरमा चाहिँ के बन्दुक झुन्डेर आउँछ? सैनिक रणनीतिसँग जोडिएको छैन त्यसो भयो यो एमसिसी। कहाँ छ सैनिकको कुरै छैन यहाँ। सैनिकको त कुरै गर्नु हुँदैन भन्छ डकुमेन्टले, सेनाको त कुरै गर्नु हुँदैन भन्छ एमसिसीको डकुमेन्टले। सेना, पुलिस, आर्मी, मिलिसिया, सुरक्षा गार्ड, ती मान्छेको त खानापिना, रासन पानी, भत्ता, तालिम, त्यसमा $1 पनि खर्च गर्न पाइँदैन भन्छ। यहाँ यसै डकुमेन्टमा लेखा छ। कोड गरिदिनु सक्नुहुन्छ बुदा नम्बर? बिल्कुल। किनभने धेरै मान्छेले चाहिँ अमेरिकी सेना आउँछ, तिमीलाई दिदीबहिनी बलात्कार गर्छ, आमा बलात्कार गर्छ, यस्ता घटिया शब्दहरू प्रयोग गरेका छन् कि सुन्न पनि गाह्रो पर्छ। तपाईँ युज अफ एमसिसी मोस्ट इम्पोर्टेन्ट त सरले भन्नु 47 वटा कन्ट्रीमा कम्प्लिट भइसक्यो एमसिसी। सेक्सन 2.7 मा सेक्सन 2.7 लिमिटेसन अफ युज अफ एमसिसी फन्डिङ भन्ने छ हेडलाइन हो कि यो। यसको यो ब्याकग्राउन्ड नहेरौँ केमा लिमिटेसन गरेको छ त भनेर। केमा लिमिटेसन गरेको छ भन्दाखेरि फर असिस्टेन्ट टु और ट्रेनिङ अफ द मिलिटरी, पुलिस, मिलिसिया, नेसनल गार्ड और अदर क्वासी मिलिटरी अर्गनाइजेसन और युनिट इनका। अनि त्यसपछि फेरि के भनेको छ, फर एनी एक्टिभिटी द्याट इज लाइकली टु काउज अ सब्सटेन्सियल लस अफ युनाइटेड स्टेट्स जब्स और अ सब्सटेन्सियल डिस्प्लेसमेन्ट अफ युनाइटेड स्टेट्स प्रोडक्सन टु अन्डरटेक फन्ड और otherwise support any activities that is likely to cause a significant environmental, health or safety hazards as further described in MCC environmental guideline and any guidance document issued in connection with the such guidelines, collectively the MCC environmental guidelines। यी चिजहरुमा तपाईको वातावरण चाहिँ ठुलो क्षति हुने खालको कुराहरुमा, हैन, स्वास्थ्यमा चाहिँ समस्या हुने कुरामा, हेल्थ हजार्ड हुने खालको कुराहरुमा, अनि सेना, प्रहरी, मिलिसिया, सुरक्षा, नेसनल गार्ड, सुरक्षा गार्ड, यी सबैको तालिम अथवा भत्ता केहीमा पनि खर्च गर्न पाइँदैन। एमसिसी को पैसा यही लेखा छ, एमसिसी को डकुमेन्टमा लेखा छ। 2.7 मा एबीसी, 2.7 को एबीसी पढ्नुस्, हैन, सेक्सन 2.7 को एबीसी बुदामा एबीसीडी मा लेखा छ प्रष्टसँग। त्यसो भए फेरि त्यो परियोजना भित्रै चाहिँ सेक्युरिटी दिने नाममा परियोजनामा केही भयो, तलमाथि भयो भने आफैले त्यहाँ ध्वंस गर्न लगाउँछन् अनि सैनिक उतार्छन्, त्यसको सेक्युरिटीको जिम्मा चाहिँ अमेरिकालाई दिएको छ भनिन्छ नि। सेक्युरिटीको जिम्मा अमेरिकालाई दिएकै छैन, नेपालले सबै सेक्युरिटीको व्यवस्थापन नेपालले गर्नुपर्छ भन्छ एमसिसी को डकुमेन्टले सबै। सो यो सबै यहाँ प्री रिक्विजिटमा तपाईको जग्गा उसलाई उपलब्ध गराउने, जहाँ चाहिँ टावर बनाउने अथवा सडक बनाउने हो, हैन, त्यसको जग्गा उपलब्ध गराउने, त्यो उनीहरूको चाहिँ क्वार्टर चाहिँ बनाउने ठाउँहरू उपलब्ध गराउने, त्यसको सुरक्षा गर्ने, यी सबै चाहिँ एमसिसीले व्यवस्थापन गर्नेछ। एमसिए नेपालले व्यवस्थापन गर्नेछ। त्यो भनेको नेपाल सरकारले व्यवस्थापन गर्नेछ। कहाँबाट अमेरिकन सेना आउने कुरा हुन्छ यहाँ? एमसिए को प्रति रेस्पोन्सिबल हुन्छ त? एमसिसी प्रति रेस्पोन्सिबल हुन्छ कि नेपाल सरकार प्रति रेस्पोन्सिबल हुन्छ त? यो कुरामा पनि डाउट प्रेजेन्ट गरेका छन् कि, किनभने एमसिए चाहिँ एमसिसीबाट डाइरेक्टली गभर्न हुन्छ भन्ने एकदम गलत कुरा हो। तपाईँ एमसिसी को बोर्ड अफ डाइरेक्टर तपाईँलाई देखाइदिन्छु म को हुन्छन् भनेर। एमसिसी को बोर्ड अफ डाइरेक्टरमा को मान्छे हुन्छन् तपाईँ हेर्नुहोस्। एमसिए को बोर्ड अफ डाइरेक्टर, यसको बोर्ड अफ डाइरेक्टर तपाईँलाई ल बोर्ड अफ डाइरेक्टर्स तपाईँको चाहिँ यो इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्ने छ, हैन, सी, हैन, क्लज सी मा इम्प्लिमेन्टेसन फ्रेमवर्क भन्ने छ। यो भित्र चाहिँ स्ट्रक्चर एन्ड इस्टाब्लिसमेन्ट, एमसिए नेपाल स्ट्रक्चर एन्ड इस्टाब्लिसमेन्ट भनेर भनेको छ। यसमा के हुनेछ भन्दाखेरि the government will establish MCA Nepal as a development board through passage of a formation order approved by the Council of Ministers and published in the Nepal Gazette। नेपालको राजपत्रमा प्रकाशित गरेर एमसिए नेपाल चाहिँ नेपाल सरकारले एमसिए नेपाल चाहिँ यो गठन गर्नेछ भनेर चाहिँ लेखा छ। त्यसमा को त्यसको पदाधिकारी को हुन्छन् त भन्न भन्दाखेरि
द फाइनान्स सेक्रेटरी अफ मिनिस्ट्री अफ फाइनान्स भनेको अर्थ सचिव, अर्थ सचिव हुन्छ। जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ इनर्जी ऊर्जा मन्त्रालयको सहसचिव हुन्छ। जोइन्ट सेक्रेटरी अफ मिनिस्ट्री अफ फिजिकल प्लानिङ इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट भौतिक योजना मन्त्रालयको सहसचिव हुन्छ। एक्जिक्युटिभ डाइरेक्टर अफ एमसिए नेपाल नेपालले नियुक्त गरेको एक्जिक्युटिभ डाइरेक्टर एमसिए नेपालको एक्जिक्युटिभ डाइरेक्टर हुन्छ। म्यानेजिङ डाइरेक्टर अफ नेपाल इलेक्ट्रिसिटी अथोरिटी होइन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक त्यसको सदस्य हुन्छ। रिप्रेजेन्टेटिभ फ्रम सिभिल सोसाइटी नागरिक समाजबाट एकजना सदस्य हुन्छ। त्यसपछि प्राइभेट सेक्टर रिप्रेजेन्टेटिभ फेरि प्राइभेट सेक्टरहरू जो उद्योगी व्यापारीहरू छन् त्यो प्राइभेट सेक्टरको पनि रिप्रेजेन्टेटिभ हुन्छ। यी मान्छे अमेरिकी नेपाली यी मान्छे अमेरिकी मान्छे त नेपाली भए तर एमसिए चाहिँ अकाउन्टेबल चाहिँ एमसिसी प्रति हुन्छ भन्ने कुरा चाहिँ लेखिएको छ भन्छ। बिल्कुलै छैन। कहाँ लेखेको छ? एमसिसीले निर्णय जे निर्णय गर्छ त्यो हुन्छ भनेर यो डकुमेन्टमा कहाँ लेखेको छ? कहीँ पनि छैन। सबै यो प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्ने यो बोर्डले हो। यो बोर्डले एमसिए नेपालले इम्प्लिमेन्ट गर्छ। एमसिए नेपालको तपाईँले बोर्ड अफ डाइरेक्टर्सको नाम मैले अहिले यो भनिहालेँ मैले होइन। यी चाहिँ बोर्ड अफ डाइरेक्टरमा रहन्छन्। कोअर्डिनेसन गर्ने कुरा जस्तो तपाईँले चाहिँ वर्ल्ड ब्याङ्कको पैसा लिएर आउनुभयो मेलम्ची बनाउन भने तपाईँ वर्ल्ड ब्याङ्कसँग कोअर्डिनेट गर्नुहुन्न? कोअर्डिनेट त गर्नुपर्छ नि त। उसले त मेरो पैसा कहाँ गइरहेछ, मेरो पैसा सही ठाउँमा चाहिँ सदुपयोग भएको छ कि भएको छैन भनेर सामान्य मोनिटरिङ त गर्छ त उसले होइन। त्यसमाथि हामी जस्तो फ्रजाइल यो राजनीतिले डेभलपमेन्ट चाहिँ उलटफेर गर्ने ठाउँमा जेमा पनि राजनीति घुस्ने ठाउँमा त उसले त हरेक कुरामा चासो देखाउँछ त। उसले त यो राजनीतिक उलटफेरले गर्दा यहाँको चाहिँ यो गरिब किन भएको मुलुक यही भएर त हो त। हरेक कुरामा विकासमा पनि राजनीति गर्ने होइन। त्यस कारणले गरिब भएको नि त मुलुक। त्यसले उसले त यो आफ्नो पैसा यत्रो पैसा लगाएर तपाईँ यो पैसा जेसुकै होस् भनेर आनन्दसँग छोडिदिन्छ त तपाईँलाई। यो के तपाईँलाई कि ससुराली गएको ज्वाइँलाई टिको लगाएर दक्षिणा दिए हो र यो? त्यस्तो कुरा हो र यो? तपाईँले दक्षिणा दिनु पऱ्यो, फ्रीमा ब्याज पनि लाग्दैन, त्योबाट फिर्ता पनि मलाई केही चाहिएन, तिमी चाहिँ यो पैसा लगेर चाहिँ ट्रान्समिसन लाइन बनाऊ भनेर भन्दाखेरि अनि त्यसपछि मलाई सित्तैमा पैसा दिन्छु भन्ने तेरो नियत खराब छ। कस्तो प्रश्न हो यो? ओके सर, मैले बुदागत रूपमा प्रस्तुत हामी गरौँला भन्ने कुरा त्यति सोचेको थिइनँ, त्यही भएर थोरै हामी पनि प्रिपेयर भएनौँ। जस्तो एउटा कुरा छ नि, एमसिसीको लागि जुन त्यो 55 अहिले त अब 62 कति अर्ब हुन्छ भनेको छ, त्यति पैसा त हाम्रो विद्युत प्राधिकरणले झन् उठाउनै बाँकी छ। अहिले त आइरहेको छ नि सञ्चार माध्यमहरूमा। भने हामी किन विदेशी सहयोगमै निर्भर रहने भन्ने पनि प्रश्न उठाएका छन्। यो विषयमा चाहिँ तपाईँको जवाफ के छ? त्यसो हो भने तपाईँले बनाएको बजेट हरेक आर्थिक वर्षको बजेटमा तपाईँ 10 खर्ब रुपियाँ 11 खर्ब रुपियाँ राजस्व उठाउँछु अनि 4-5 खर्ब रुपियाँ चाहिँ ऋण लिएर देशी विदेशी ऋण लिएर चाहिँ अनिखेर विकासको काम गर्छ। 10-11 खर्ब त हाम्रो साधारण खर्च नै छ। जुन चाहिँ राजस्व जति उठ्छ त्योभन्दा धेरै हाम्रो साधारण खर्च छ। कर्मचारीको तलब भत्ता सुविधा दिँदाखेरि हाम्रो चाहिँ हामीसँग उठ्ने टोटल हाम्रो रेभिन्यू जति आउँछ त्यो पैसा सबै त्यहीँ जान्छ। त्यसो भए त्यही तलब खाएर बसौँ, विकास निर्माण त नगरौँ, किनभने हामीसँग पैसा छैन। पैसा उठाउन बाँकी छ तपाईँ 60 अर्ब उठ्न बाँकी, नउठेको पैसा उठ्न बाँकी छ भनेर भन्ने। तर उठाउनु त पर्यो नि, राज्यको दायित्व त हो नि। होइन, दायित्व त्यो पैसा उठाउनु पर्दा भने अनि 60 अर्ब पैसा विद्युत प्राधिकरणको उठाएर तपाईँ विदेशी अनुदान भोलिदेखि चाहिँदैन भनेर मुलुक चलाउन सक्नुहुन्छ? संसदबाट बजेट किन पास गरेको अस्ति? तपाईँको 35% चाहिँ विदेशी अनुदानबाट चाहिँ चलाउँछु मुलुक भनेर चाहिँ बजेट पास गरेको होइन। यो सरकारले ल विदेशी अनुदान लिन सक्दैन, चाहिँदैन हामीलाई, अब हामी चाहिँ आफ्नै मुलुकको पैसाले चाहिँ देश चलाउँछु भनेर त्यो विदेशी अनुदान सबै निकालोस् त। कसरी चल्दो रहेछ मुलुक? सक्दैन, विदेशी अनुदान बिना देश चल्न सक्दैन अहिले। बिल्कुल सक्दैन, अहिले बिल्कुल चल्न सक्दैन। देश चल्ने भनेको तपाईँले तलब भत्ता खुवाउनुहोस्, नेता पाल्नुहोस् होइन, कर्मचारीले तलब भत्ता खानुहोस्, नेता पाल्नुहोस्, गाडी घोडा किन्नुहोस्, त्योभन्दा बाहेक तपाईँलाई 1 कौडी पनि तपाईँले विकासमा खर्च गर्ने पैसा तपाईँसँग 1 कौडी पनि बाँकी रहँदैन। कसरी चलाउनुहुन्छ मुलुक? 4 खर्ब त बेरुजु जान्छ सर। अनि बेरुजु भने फेरि यस्तो हो, बेरुजु भने यो चाहिँ कसैले खाएर हिँडेको कुरा होइन, कहीँ विधि नपुगेको कुरा, खर्च गर्दाखेरि विधि नपुगेको। मुलुकको 1/4 बजेट नै बेरुजु भनेको त धेरै हो नि सर। बेरुजु भनेको कसैले खाएर हिँडेको कुरा होइन, बिल्कुल होइन। पूर्व महालेखा परीक्षकले हाम्रै च्यानलको इन्टरभ्युजमा भन्नुभएको छ यो चाहिँ कोल्याप्सै गरेको पैसा भनेर। अब
के अरे उहाँले चाहिँ के अरे महालेखा परीक्षकले त कस्ता कस्ता टिप्पणी लेख्छन् त्यो हेरेका छौँ हामी होइन। किन हामी पनि सिस्टमकै भित्रै गएको, किनभने उहाँहरू त्यहाँ चाहिँ पहिलो कुरा के हो भने त्यो विषय नै नबुझ्ने, त्यसको प्रोसेसै नबुझ्ने मान्छेहरू तपाईँको राजनीतिक नियुक्ति गरेर नौटङ्की गरे त्यस्ता हामी कहाँ त यही समस्या भयो क्या संवैधानिक आयोगमा। अनि तिनले त्यो विषय नै तपाईँ देख्नु भएन, त्यो वाइट बडी जहाजमा लेखेका टिप्पणीहरू तमासा होइन भने उहाँहरूले कस्तो टिप्पणी गर्नुहुन्छ त्यतातिर छोडिदिनुहोस्। तर बेरुजु भनेको अहिलेसम्म जति खर्ब बेरुजु भने यो त शून्य, जहिलेदेखि के अरे लेखा परीक्षण सुरु भयो त्यहाँदेखिको बेरुजु कलेक्सन गर्दै गर्दै आउने हो होइन। त्यो सबै अलटुगेदर हो। उहाँले त योभन्दा अगाडिको र यो गभर्मेन्टको भन्नुभएको छ। यो गभर्मेन्टको के कति मतलब ओली सरकारको र यो शेरबहादुर देउवाको टाइमसम्म बिल्कुल बेरुजु भनेको सधैँ बेरुजु भने अब पहिलाको भइहाल्यो, अब त्यसलाई छोडिदियो, अब अहिले नयाँको बेरुजु मात्रै भन्ने हुन्छ र बेरुजु भने सधैँ बेरुजु हुन्छ। क्यारी गरेर अगाडि त्यो त क्यारी गरिरहन्छ त, जहिलेसम्म तपाईँ उठाउनुहुन्न बेरुजु त्यसलाई क्लियरेन्स दिनुहुन्न। अडिट हो क्या तपाईँ बेरुजु भनेको, अडिटले तपाईँको एनक्यू लगाएको यो चाहिँ के अरे यसलाई फरछोड गर्नुपर्ने भनेर भने आयो। त्यो कसैले खाएर हिँडेको भने होइन, खाएर हिँडेको त अख्तियारले समाएर लान्छ। खाएर हिँडेको कुरा अब उसले चाहिँ महालेखाले त्यहाँ चाहिँ लेखेको होइन त्यो विषय। खाएर हिँडेको कुरा तपाईँले कहाँ थाहा पाउनुहुन्छ? महालेखाले थाहा पाउँछ खाएर हिँडेको कुरा, सबै मिलाएर खाइहाल्छ नि। सबै मिलाएरै खाइहाल्छ नि। कागज सागज त्यो उसले हेर्ने त कागज हेर्ने न हो, डकुमेन्ट प्रक्रिया अनि प्रक्रिया पुर्याएको छ कि छैन, प्रक्रिया पुगेको नपुगेको भयो, यो प्रक्रिया नपुगाइकन यसरी खरिद गर्यो, यहाँनिर यो चाहिँ ल्याप्सेस भयो, कानुन अनुसारको के पुगेन भनेर उसले आफ्नो नजरमा के लाग्छ त्यही लेखिदिने हो उसले होइन। तर मान्छेले भ्रष्टाचार गरे त जम्मै प्रक्रिया पुर्याएर कागज पुर्याएर त्यो कागजहरू उसलाई कहाँ थाहा हुन्छ यो भ्रष्टाचार भयो कि भएन, थाहा हुन्छ? हुँदैन। त्यस कारण यो बेरुजु भनेको प्रक्रिया नपुगेको कुरा हो, भ्रष्टाचार होइन। अब त्यसो भए एमसिसी पास हुने डिरेक्सनतर्फ अगाडि बढ्छ त अहिले यो सरकारले? यसलाई लगभग जसरी हिजो प्रश्नहरू पठायो होइन, अब एमसिसीकै उपाध्यक्ष फातिमा सुमार पनि नेपाल आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिएको छ होइन। पास हुने डिरेक्सनतर्फ अगाडि जाँदैछ सर? होइन, अब एमसीको उपाध्यक्ष त पहिले पनि आउनुभएको थियो। महाराजी अमेरिकन एम्बेसीमा बसेर अनि फातिमा सुमारसँग चाहिँ छलफल गरेर यो के अरे संसदबाट पनि पास गरिनेछ, यहाँ अरू प्रिडिको साइटहरू सबै तयार गरिनेछ भनेर त नोट भर्बलै लेखेर परराष्ट्र मन्त्रालयमा त्यो अहिले पनि छ। एकजना समथिङ राई भन्ने महिलाले नोट गर्नुभएको छ, त्यो नोट भर्बल परराष्ट्र मन्त्रालयको। मसँग त्यो नोट पनि थियो, काहीँ मेरो सञ्जालमा काहीँ होला लेख्या होला, त्यो नोट मैले जस्ताको तस्तै राखिदिएको छु। उहाँले पनि भेट्नु भएको छ त्यसो भए? त्यो बिल्कुल उहाँले त डिले गरेको हो त, महाराजीले त डिले गरेर अनि होइन संसदबाट पास गर्न केही समस्या छैन हामी गरिहाल्छौँ भनेर भन्ने महरै हो तत्कालीन अर्थमन्त्री। उहाँले भन्नुभएको थियो? भन्नुभएको छ, त्यो नोटमै लेखेको छ त। अनि किन बिचमा फेरि त्यस्तो त्यो डबल स्ट्यान्डर्ड देखाउनु भयो? डबल स्ट्यान्डर्ड होइन, अघि नै तपाईँलाई मैले भनिसकेँ व्याकरण 2017मा चाहिँ हस्ताक्षर गरेको, 2019सम्म त कोही बोलेन, कोही पनि बोलेन। अब इम्प्लिमेन्टेसनको कुरा आइसकेपछि अब केपी ओली सरकार खुइलाउनु पऱ्यो नि त। अनि त्यसपछि एमसिसी भनेर मिडिया पनि त्यसैमा लाग्यो, अनि केपी ओलीलाई सिद्ध्याउनुपर्छ भन्ने नेताहरू पनि त्यसैमा लाग्यो। अब अहिले त केपी ओली सरकारमा छैन नि, अहिले त अब शेरबहादुर देउवा छ, सरकार उनीहरूकै कोलिसन हो अहिले छैन। त्यस कारणले अहिले प्रचण्ड बोल्नुहुन्छ त, देख्नु भएको छ, सुन्नु भएको छ, बोल्नुहुन्छ प्रचण्ड। झलनाथ खनाल प्रतिवेदन लेख्नु भएको थियो, केपी ओली चाहिँ यस्तो र उस्तो तानासा भनेर चाहिँ बिरामी ओछ्यानबाट बग्न सक्ने मान्छेले अहिले एमसिसीको विषयमा बग्न सक्दैन। किन बोल्नुहुन्न उहाँ? किन बोल्दैन सत्ताधारी? हिजो अहिले सत्ताधारी भएका मान्छेहरू, हिजो विरोध गर्ने मान्छेहरू अहिले किन बोल्दैनन्? तिनले बोल्नु पर्दैन? भनेपछि सबै दुश्मन चाहिँ केपी ओलीका मात्रै रहेछन्, एमसिसीको होइन रहेछ भन्न खोजेँ? होइन, यो त बिल्कुलै त्यही हो त। केपी ओलीको भन्दा पनि के भने यो देशको स्थायित्व, यो देशको विकास, यो देशको निर्माण होइन, नयाँ नयाँ सपना, त त्यसलाई इम्प्लिमेन्टेसन गर्दै जाने कुरा गरे भए त अरू पार्टीका राजनीतिक दलका त साइनबोर्डै झर्ने भए होइन। अनि त्यसपछि आत्तिएर अनि यो सबै फेलर गराउने बाटोमा उनीहरू लागेकै त्यही भएर त हो त। त्यसमा एक्सटर्नल फ्याक्टर्सहरू पर्छ कि पर्दैन सर? अरू अन्य कुनै होइन छिमेकी राष्ट्रहरूले उचालेका छन् कि छैनन्? मलाई त त्यस्तो लाग्दैन एमसिसीको म्याटरमा, मलाई त्यस्तो लाग्दैन। चाइनाको कुरा मान्छेले गर्ला, चाइनाको कारणले यो चाहिँ अमेरिकी फिर्ता लानुपर्छ भने चाइनाले दबाई, तपाईँको पोहोर सालै चाहिँ चाइनिज एम्बेसडर याङचीले उहाँले बोल्नु भएको छ, पत्रकारहरूलाई भन्नुभएको छ उहाँले कि एमसिसीको विषयमा तपाईँको धारणा के हो भनेर। यो विशुद्ध नेपालको आफ्नो विषय हो, हामीले यसमा कुनै धारणा राखिरहनु पनि आवश्यकता छैन भनेर उहाँले बोल्नु भएको छ। अनि
चाइनाहरूलाई चिनियाहरूलाई मतलब छैन तपाईँ एमसिसी ल्याउनुहोस् कि नल्याउनु, उहाँलाई मतलबै छैन। तपाईँ चाहिँ अमेरिका नेपालमा आएर चिन हेर्न आयो एमसिसी मार्फत भनेर तपाईँ चिनको चाहिँ ठेकै लिएर भन्नुभएको छ। नेपालले ठेका लिइदिनु पर्ने चिनको। त्यो त मैले पनि कन्सर्न राखेको कुरा हो। जस्तो चिनलाई घेरोस् कि नघेरोस् नि त नेपालको भूमि प्रयोग हुनु भएन भन्ने कुरा हो। त्यही नेपालको भूमि प्रयोग हुन्छ कि हुन लाग्यो के गर्यो भनेर चिनले प्रतिक्रिया दिएको सुन्नु भएको छ? छैन, चिनले आफूले प्रतिक्रिया उसले त हामीलाई मतलबै छैन यो नेपालको कुरा हो भनेर भनिसकेको छ औपचारिक रूपमा। तर यहाँका राष्ट्रवादीहरूलाई चाहिँ फेरि चिनको चिन्ता छ कि माया। यहाँको राष्ट्रवादीलाई नेपालको चिन्ता छैन, चिन चाहिँ अमेरिकाले खाइदिन्छ भन्ने चिन्ता छ होइन। चिन नेपालले चिन जोगाएर चाहिँ जोगिन्छ चिन। त्यसो भए यो भू राजनीतिको अंश होइन? बिल्कुल होइन, एमसिसी बिल्कुल होइन। यहाँका उग्र राष्ट्रवादी र उग्र वामपन्थी हिजो चाहिँ मान्छे काट्दै हिँड्नेहरूका यी तमासा हुन्। उनलाई राजनीतिक रूपमा के बोल्दा ठिक हुन्छ? तपाईँ भारतसँग चाहिँ सुरुङ युद्ध गर्छु भनेर हिँडे होइन हिजो यतातिर। त्यसो भए एमसिसीलाई राजनीतिक एजेन्डा हतियार बनाइदिएछ एकदमै। हिजो सुरुङ युद्ध गर्छु भन्ने यता रोल्पातिर पाल खन्न लगाएर, जङ्गलमा पाल खन्न लगाएर अनि उता गएर चाहिँ भारतीय प्रधानमन्त्रीलाई बिन्ती पत्र, भारतको ऐदमा हामी केही पनि काम गर्दैनौँ, तपाईँ ढुक्क हुनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर बिन्ती पत्र हालेको होइन प्रचण्ड बाबुरामले? हेर्नुहोस् त यिनका के गर्दा ठिक हुन्छ त्यही कुरा गर्छन् यिनीहरूले। अनि आज सुरुङ युद्ध कहाँ गयो आज? अनि बिचबिचमा त भारतको सहयोग बिना त नेपालको उन्नति नै हुन सक्दैन भनेर बाबुराम भन्दै थिए पछाडि त। एकजना लेखकले शिलापत्रमा लेख लेख्नु भएको छ, 5 पार्टको एउटा सिरिज लेख्नु भएको छ। त्यहाँ उहाँले के भन्नुभएको छ भने मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ नेपालको विद्युतमाथि हस्तक्षेप गराउनको लागि एमसिसी ल्याइँदैछ भन्ने आशयले, किनभने अन्य देशको उदाहरणहरू दिएर, जस्तो मादागास्करको उदाहरणहरू उहाँले लेख्नु भएको छ होइन, अनि थुप्रै देशको उदाहरण पनि लेख्नु भएको छ। त्यो किसिमले एमएनसिजहरूलाई चाहिँ नेपाल प्रवेश गराउने एउटा ढोका हो एमसिसी भन्नुभएको छ होइन। नेपाली जनतामाथि चाहिँ अर्को ढोका हुन्छ पनि भन्ने आशय उहाँको। मैले अघि नै भने 47वटा मुलुकमा सम्पन्न भएको छ, कहाँ गएर बसेको छ अमेरिकन सेना देखाउनुहोस् त, कहाँ छ अमेरिकन हस्तक्षेप देखाउनुहोस् त। अमेरिकी सेना त होइन, तर मल्टिनेसनल कम्पनीहरू चाहिँ त्यसरी प्रवेश गर्छन् भन्नुभएको छ। मल्टिनेसनल कम्पनीकै यो त प्रोजेक्ट हो यार, मल्टिनेसनल कम्पनी ल्याउने नै होइन यहाँ। यसमा त्यो मल्टिनेसनल कम्पनी आबद्ध हुन्छ कि हुँदैन? किनभने भोलि एमसिएले त प्रोजेक्ट इनिसिएसन अथवा प्रोजेक्ट स्टार्टिङ गर्नको लागि त मल्टिनेसनल कम्पनीसँग गर्नु पर्ला नि त। अनि बिल्कुल तपाईँ चाहिँ के अरे खिम्ती ढल्केबर बनाउनलाई विदेशी लिएर आउनुहुन्छ होइन। अनि अर्को ठुलो ट्रान्समिसन लाइन बनाउनु पऱ्यो भने तपाईँ विदेशी लिएर आउनुहुन्छ। मेची महाकाली सडक बनाउनु पऱ्यो भने विदेशी लिएर आउनुहुन्छ। हाइड्रो पावर बनाउनलाई चाइनिजहरू लिएर आउनुहुन्छ। अनि एमसिसीमा चाहिँ विदेशी मान्छे आउँछ, यो त्यस कारणले देश सिद्धिन्छ भन्ने आउँछ त। हाम्रो क्षमताले, हाम्रो कन्ट्र्याक्टरहरूको क्षमता नपुगेपछि आइसिबी कन्ट्र्याक्टमा विदेशी आउन सक्दैन? विदेशी आउन सक्छ कम्पिटिसन गरेर। हाम्राले पनि क्षमता पुर्याएर बिड गरेर कम्पिटिसन गरेर बिड गरेर चाहिँ गरे भयो। हाम्रा कन्ट्र्याक्टरले पाउनु हुँदैन, हाम्रा कन्ट्र्याक्टरले काम गरेर पाउँदैन भनेर एलसिसीको कहाँ लेखा छ कहीँ? जुन देशको मान्छेलाई हायर गर्नु पऱ्यो पनि नेपालले भिजा दिनुपर्ने जस्ता बाध्यकारी नियमहरू छ भनेर बोल्नु भएको छ के मान्छे? जुन देशको मान्छेलाई हायर गरेर पनि विचार गर्नु पऱ्यो। एमसिए नेपालमा उसको परिवारलाई पनि भिजा दिनुपर्ने भनिएको छ। अब कस्तो कुरा हो? जस्तो तपाईँ भोलि चाहिँ कन्ट्र्याक्टर चाहिँ तपाईँले के अरे हायर गर्नुभयो, मानव विदेशी इन्टरनेसनल कन्ट्र्याक्टर आयो यहाँ भने उसका कर्मचारी यहाँ आउँछन्, उसका कर्मचारी त यहाँ आउँछन् नि त आउँछन् काम गर्नलाई। कन्सल्ट्यान्टै होला भोलि, कन्सल्ट्यान्ट पनि आउला, विदेशी आउला, चाहे कोही आउला होइन। अगर विदेशी आयो भने अनि उसको छोराछोरी मेरो बालबच्चा चाहिँ मसँगै राख्छु भन्यो भने तपाईँ भिसा दिनुहुन्न? हामी त विदेशमा काम गरेर आएको, हाम्रा परिवारलाई भिसा दिन्थे। अनि कहाँ मेरो देश खाइदिन्छ, यसको त जान परिवार ल्याउनु हुँदैन भनेर कसैले भनेन। हाम्रा नेपालीहरू विदेशमा गएर बसेका छैनन्। एकजना मान्छेले काम गर्छन्, उसका परिवारहरू लिएर गएको छ कि छैन? हो त्यस्तै। अनि त्यो ल्याउनलाई भिसा नेपालले दिनुपर्छ भनेर भन्दाखेरि अनि यो के आकाश पाताल हुने हो यहाँ? यो यस्तो खालको यो के भने यो एउटा चाहिँ अलिकति चेतनशील मान्छेले, अलिकति बौद्धिक स्तरको मान्छेहरूले गर्ने प्रश्नै होइन यो चाहिँ के भने उही तल चाहिँ अबुझ होइन। अब यो चेतना नभएका, अशिक्षा होइन, यस विषय केही पनि नबुझेका मान्छेहरूले हल्ला गर्ने विषय हो। तर त्यस्तै मान्छेलाई उचालेको छ नि त सर। हो त्यही त भने यो त्यस्तै मान्छेलाई एउटा आज आत्मदाह गर्छु भन्नेसम्म बनाएका छन् होइन। त्यही यहाँ त यस्तै हुन्छ त। आत्मदाह गर्छु भने हिजो सुरुङ युद्ध गर्छु भन्दाखेरि ज्यान फालेर हिँडेको होइन मान्छे? 17,000 मान्छे मरेको होइन? फाल्यो त कति? अन्त 17,000 मान्छे मरे होइन? के को निम्ति रहेछ अहिले देख्नु न? प्रचण्डको द्रव्य क्रान्तिभन्दा बढ्दा केही भयो? उनका छोरा छोरी, शाखा सन्तान, ज्वाइँ जेठान, सारा मान्छेलाई राजदूतदेखि लिएर मेयर सेयर सबै चिज
बनाइसक्नुभयो उहाँले। बाँकी नेपाली जनताको निम्ति के गर्नु उहाँले? गोली खाएर हिँडेको मान्छेको निम्ति के गर्नु उहाँले? गोली त अझै जिउमै बोकेर हिँडेका छन् मान्छेले। अनि हिजो तिनलाई त ज्यान उनको निम्ति ज्यान माया मारेर हिँड्न तयार बनाएको होइन र? हो यस्तै मूर्खहरू हिँड्छन्। अब के गर्ने? मूर्खहरू जसको शिक्षा छैन, चेतना छैन, ती अचेत मान्छेहरूलाई भड्काएर चाहिँ यिनीहरूले अहिले अनि त्यसपछि शासन सत्तामा बसेर मोज मस्ती ऐयासी जीवन बिताएको होइन प्रचण्ड बाबुरामहरूले? ती कहाँ छन् रोडमा रुकुमका मान्छे? आज देख्नु भएको छ राज्य सत्तामा? कहीँ देख्नु भएको छ कुनै पद र प्रतिष्ठा कहीँ भेटेका छन् तिनले? छन् नि, वर्षमान पुनहरू छन् नि। वर्षमान त्यही छ, चारजना मान्छे बोकेर वर्षमानलाई पुनलाई काना बोकेर हिँडिसकेपछि रोल्पा सम्पन्न भयो। रोल्पाका जनताले सुख पाए? वर्षमान पुनले त पाएन। पाए, वर्षमान पुनले पाए हो। वर्षमान अब खेताला प्रचण्डको खेताला हुँदै हिँडेपछि पाए हो। उसको वर्षमान पुनका चाहिँ श्रीमती पनि सभामुख हुनुपर्ने, ऊ पनि अर्थमन्त्री हुनुपर्ने, ऊ पनि मन्त्री हुनुपर्ने। बाँकी मान्छे कहाँ गए थिए? तर सर अब के सुन्नु न, प्रचण्डलाई धेरै गाली गर्दा केपी ओली पनि सही भइदिएको भए त आज वामदेवले पनि साथ छोडेर हिँड्थे त भने। यस्तो हो, साथ छोडेर हिँड्थ्यो भनेर तपाईँको घरमा चाहिँ छोरो मूर्ख घर छोडेर हिँड्यो भने अनि बाउ सही भएको भए छोरो मूर्ख हुन्थ्यो भनेर प्रश्न गर्ने? यो प्रश्न मिलेन त्यसो भए विषयसँग जानु पऱ्यो कि हामीले विषयसँग कुरा गर्नु पऱ्यो। फल्ना छोडेर हिँड्थ्यो त, अथवा उसले चाहिँ सम्हालेर राखेको भए सम्हाल्ने भनेको के होइन? माधव नेपाल चोइटिए छोडेर हिँडे, हामीले त्यो विषयमा प्रश्न गरेनौँ। अब हुँदा वामदेवले समेत छोडे पश्चात त होइन। अब माधव नेपालले किन नछोड्ने? माधव नेपाल त मदन भण्डारी बितेपछि अब्ताली खाना महासचिव हुनुभएको थियो। अब्ताली खाना आउनुभएको, उहाँ कुन दुलोमा हुनुहुन्थ्यो यो नेपाली जनताले चिन्दैन थियो। उहाँको पार्टीभित्र चिन्थ्यो होला, नेपाली जनताले चिन्दैन थियो माधव नेपाललाई। चुनाव उठ्ने ठाउँ नभएर राष्ट्रिय सभामा चाहिँ छिरेर अनिखेर मनमोहनको सरकारमा उप प्रधानमन्त्री भएको होइन। इभन ऊ राष्ट्रिय सभाको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर मात्रै मनमोहनलाई यिनले छोडेको। मनमोहनलाई पनि यिनले सिध्याउँथ्यो त्यो बेला। मनमोहनलाई पनि सिध्याउँथ्यो। किनभने मनमोहनले एउटा त मलाई मन्त्रालय छोडिदेऊ न, कमसेकम प्रधानमन्त्री भएको मान्छेले रक्षा मन्त्रालय त लिएर बस्छ नि। हाम्रो प्रोटोकल पनि त्यस्तो छ नि त। रक्षा मन्त्रालय पनि नछोडेर दुईवटा मन्त्रालय, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय आफूलाई राखेर मनमोहनलाई नाङ्गे झार बनाएर प्रधानमन्त्री बनाए। यो माधव नेपालले होइन। 54 सालमा पार्टी फुटाएर माधव नेपालले किन पार्टी मिलाएर नराखेको? 2/3 आउने स्थिति, 56 को चुनावमा 2/3 आउने स्थितिमा 54 सालमा पार्टी फुटाउने को हो? माधव नेपालले कारवाही गरेका पत्रहरू अहिले फर्काएर पढेर हेर्नुहोस् त के लेखेको छ त्यहाँ। वामदेवले किन छोडेर हिँडे? योगेश भट्टराईले किन छोडेर हिँडे? घनश्याम भुसालले किन छोडेर हिँडे? सीपी मैनाले किन छोडेर हिँडे? किन मिलाउन सकेनन् माधव नेपालले? जम्मा जम्मी त्यही एउटा महाकालीको इस्यु देखाएको होइन, अरू कुरा केही थियो त भने? त्यो इस्युमा अहिले महाकालीको विषयको कुरा उठाउँदाखेरि माधव नेपाल किन जवाब दिन सक्दैन? चुप लाएर हिँड्ने? तिनले जवाब दिनु पर्ने। अनि त्यही महाकाली पनि केपी ओलीको टाउकोमा हाल्छ नि। केपी ओली बिचरा एउटा जम्मा जम्मी एउटा केन्द्रीय सदस्य थिए पार्टीमा। तर केपी ओलीले पनि प्रवक्ता जसरी बोल्या भन्ने कुरा त आइरहेछ त। अनि ठिक छ, त्यसको महाकालीको विषयमा अब धेरै त्यो पाटोमा हामी डिटेलमा नजाउँ। तर प्रश्न के हो भन्दाखेरि माधव नेपालले छोडेरै हिँड्ने हो त। उनले 63 सालमा त पार्टी नै सडकमा सुताएर धुलो पिठो बनाएर अनि मैले त सकिनँ बाबा कान समातेँ भनेर अनि राजीनामा दिएर भागेको होइन। अनि त्यसपछि पटक बिचमा चाहिँ प्रचण्डको पुच्छर भएर चाहिँ झल्ना खनाएर माधव नेपाल पुच्छर हुँदै प्रचण्डको झिङ्गा धमाउँदै हिँडेको होइन। त्यत्रो वर्षसम्म तपाईँले देख्नु भएन, 10 वर्षसम्म। अनि त्यही दुलोबाट छिरेर प्रधानमन्त्री बन्ने लाज लाग्दैन? दुई ठाउँबाट चुनाव हारेर अनि गएर त्यहाँबाट प्रधानमन्त्री कमसेकम कार्यकारी, म त हारेको मान्छे हुँ, संविधान बनाउने प्रयोजनको निम्ति मलाई लिएर आएको हो, त्यसैले मैले कार्यकारीमा जानु हुँदैन भनेर बोल्नु पर्दैन? खाना पाएपछि सबै कुरा ठिक, अनि आफूले खाना पाएन भने सबै कुरा बेठिक। अनि त्यसपछि अहिले केपी ओलीले यो सारा माओवादीसँग लडेर माओवादीको यो के भन्छ जातीय विध्वंस मचाउने राजनीतिदेखि लिएर द्रव्य क्रान्ति, उसका चाहिँ लुटपाट मचाउने क्रान्तिदेखि लिएर लडाकुको नाममा पैसा चेक खोसाखोस गर्ने क्रान्तिदेखि लिएर यी साराको विरुद्ध चाहिँ संविधान बनाउन नदिने प्रवृत्ति, कब्जै गर्छु भनेर चाहिँ खुलेआम भन्दै हिँड्ने प्रवृत्ति विरुद्ध लडेर केपी ओलीले चाहिँ जब पार्टी चाहिँ माथि उठाए, भारतसँग लडे, नाकाबन्दीको विरुद्धमा लडे। अहिले देख्नुहुन्छ एउटा हेलिकप्टरमा माथि आकाशमा दौड्यो भने चुँ बोल्न सक्दैन। एउटा नागरिक चाहिँ लगेर मारे जग्गा उसमा चाहिँ महाकालीमा लगेर खसालिदिएछ, चुँ बोल्दैन सरकार। हेर्नुहोस् कता चिनतिरको चाहिँ सीमा खोज्दै हिँडेको छ, हुँदै नभएको चिज।
अनि यस्तो नालायकहरूले चाहिँ अनि यो मुलुक चलाउँछ भन्नुहोस् त। अनि यही माधव नेपालहरू त्यही नालायकभित्रको एउटा पात्र हुन्। अनि यिनले अर्काले बनाएर पार्टी बनाएर ठुलो बनाइदिइसकेपछि अनि चुनावमा हारेर अध्यक्ष पनि अहिले चाहियो। चुनावमा हारेपछि फेरि मलाई कुर्सी चाहियो भन्न पाइन्छ? अध्यक्ष नपाएर नै पार्टी फुटाएका हुन् त माधव? बिल्कुल त्यही हो। कि प्रधानमन्त्री चाहियो कि अध्यक्ष चाहियो, दुइटैलाई। प्रचण्डलाई प्रधानमन्त्री बनाए, माधव नेपाल अध्यक्ष चाहियो, माधव नेपाल अध्यक्ष चाहियो, माधव नेपाल अध्यक्ष बनाए, प्रचण्डलाई चाहिँ प्रधानमन्त्री चाहियो। लफडै त्यही हो त। नभए केपी ओलीले भन्नुभएको थिएन म यो कार्यकालभन्दा पछाडि प्रधानमन्त्री बन्दा पनि बन्दिनँ, यो कार्यकालभन्दा पछाडि म अध्यक्ष पनि बन्दिनँ पार्टीको महाधिवेशन फागुनमा गरौँ, 4 महिना बाँकी छ। भदौमै त्यही कुरा गरेन, 4 महिना 3 महिना 4 महिना बाँकी छ, 4 महिनापछि नयाँ अध्यक्ष आउनुहोस्, म उठ्दिनँ। भरोसै छैन जनताले मलाई जिताउँछन्, भोट दिन्छन्, भोलि कार्यकर्ताले भोट दिन्छन् भने भरोसै छैन। अहिले चाहियो, कहाँबाट? झ्यालबाट छिरेर चाहियो, तुरुन्त हाताहाती नगदी। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिए। अनि त्यसपछि के भने अब यो त कस्तो भन्दाखेरि अर्काको थालमा अलि खानेकुरो टन्न छ, केटाकेटीमा हुन्छ कि अर्काको थालमा टन्न खानेकुरो छ नि, आफूले चाहिँ सकिसक्यो, अनि अर्काको चाहिँ त्यो थालबाट थुतेर खान नपाउने भएपछि अनि त्यो थालमा थुथु गरेर थुकिदिन्छ अरे कि। अनि थुकेपछि अर्काले थुकेको त उसले खाने भएन, आफूले थुकेको त खान पाइयो नि। हो, माधव नेपाल प्रचण्ड यही हो। आफूले लुटपाट गर्न पाइएन भनेर अनि थालमा थुकेर हिँडेका यिनीहरू। अनि खाना आएका शेरबहादुर देउवालाई 5 पटक प्रधानमन्त्री के देखेर शेरबहादुर देउवा 5 पटकमा के भेट्नु शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दौडेको? लोकतन्त्र जोगाएको अरे। लोकतन्त्र जोगाएको यही हो लोकतन्त्र। यो त जोगतन्त्र भइसक्यो, मजाकतन्त्र भइसक्यो। संविधान के अरे संसद चाहिँ बिउताको अरे, संसद चलाएछ देख्नुभयो? आफू सत्तामा जानु चाहिँ अग्रगमन, रातारात संसद बन्द गरेर अर्काको पार्टी फुटाउन कति हिसाब गरेर क्यालकुलेटर थिचिकन कति पर्सेन्ट भए पुग्छ, यति भए पुग्छ, कतिजना छ, यति छ, हिसाब गरिएर अर्काको पार्टी फुटाएर अनि त्यो पार्टी किन फुटाएको भन्दा लोकतन्त्र र संविधान जोगाउन अरे। लोकतन्त्र र संविधान पार्टी फुटाएर जोगिन्छ कि पार्टी बलियो भएर जोगिन्छ? यी अपराधी हुन्, राष्ट्रिय अपराधी हुन्। यिनलाई नेपाली जनताले चिन्नुपर्छ। तर केही नेताहरू त निकै अवसरवादी पो रहेछन् है। होइन, एक अघिल्लो रात केपी ओलीप्रति होइन, अब केपी ओली भएपट्टि छौँ हामी भन्ने, अनि भोलिपल्ट फेरि हामी त माधव नेपालको पार्टीमा भन्ने, अनि पर्सिपल्ट फेरि काहीँ पनि होइन भन्ने। तपाईँले राजनीतिमा हेर्नुहोस्, राजनीतिमा जब सिद्धान्त होइन, निष्ठा, इमान्दारिता भएको मान्छे छोडेर जब तपाईँ व्यापारी, तस्कर, गुन्डा यी मान्छेलाई बटुल्दै जानुहुन्छ नि, मास राजनीतिको हिसाबमा भोट चाहियो। यो लोकतन्त्रमा यही हो समस्या कि डेमोक्रेसीमा भोट हुन्छ। हेर्नुहोस्, विद्वानले 1 भोट हाल्यो भने त्यही 1 भोट हो, मूर्खले 1 भोट हाल्यो भने त्यही 1 भोट हो, होइन? दुईवटा, यो त विद्वानले हालेको भोट, यो मूर्खले हालेको भोट भन्ने त हिसाब हुँदैन। अनि मूर्खहरू धेरै भएको ठाउँमा यस्तै हो। अनि त्यस्तै खालका तिनैले मान्ने नेता लिएर आउनु पऱ्यो। को आउँछ त अनि भन्दा तस्कर, गुन्डा, फटा, व्यापारी, कालोबजारी। अनि यी व्यापारीहरू देख्नु भएन? रातारात चाहिँ यताबाट उता मन्त्री हुनलाई दौडेको ती व्यापारीहरू देख्नु भएन? प्रदेशतिर पनि तपाईँ देख्नु भएको छैन? आज रातभरि एकातिर हुन्छ, भोलिपल्ट बिहान अर्कोतिर, पर्सि बेलुका अर्कोतिर। अनि यस्ता मान्छेलाई राजनीतिमा राखेपछि यो त समस्या छ त। हाम्रो यो के भने सामाजिक संरचना जस्तो छ नि, हो त्यसैको अनुहार रिफ्लेक्ट हुन्छ क्या पोलिटिक्समा पनि। हाम्रो समाज जस्तो छ होइन? हाम्रो समाज तपाईँको शक्तिको पछाडि कुद्ने, जुनसुकै तरिकाले प्राप्त गर्नु शक्तिको पछाडि कुद्ने। दुर्गा माताको दसैँमा पूजा गरेको देख्नुहुन्छ नि, शक्तिपीठको पूजा गर्ने अरे। सत्यको निम्ति शक्ति थियो नि त, त्यो त सत्यको निम्ति शक्ति चाहिँ निर्माण भएको थियो नि त। तर अब सत्य भन्ने त्यो शब्द छुट्यो त्यहाँबाट। अब अहिले हामी के भन्दैछौँ? शक्तिपीठको पूजा गर्ने, सत्यको होइन, शक्तिको पूजा गर्ने एउटा। दोस्रो, तपाईँ तिहारमा देख्नुहुन्छ नि पैसाको पूजा गर्छ नि। संसारमा कहीँ पैसाको पूजा हुँदैन, नेपालमा मात्रै हुन्छ पैसाको पूजा। नेपालमा मात्रै हुन्छ पैसाको यसरी अक्षत हालेर पूजा गर्ने। किन भन्दाखेरि पैसा, अब किन पूजा गरेको भन्दाखेरि तपाईँले जुनसुकै तरिकाले पैसा कमाउनुहोस्, तर तपाईँसँग पैसा भयो भने तपाईँ गजब मान्छे, ठुलो मान्छे। त्यस कारणले पैसाको पूजा, पैसा इम्पोर्टेन्ट। तपाईँको चरित्र, प्रवृत्ति होइन, निष्ठा, इमान्दारी त होइन। तपाईँसँग पैसा छ भने तपाईँको सबै कुरा भरिपूर्ण भयो। त्यस कारणले यो शक्ति र पैसाको हामीलाई यो सामाजिक संस्कारले पनि गलत बाटोमा हामीलाई सिकाएको छ कि हिँड्नलाई सिकाएको छ। शक्ति अनि पैसा
दसैँमा शक्तिपीठको पूजा गर, तिहारमा पैसाको पूजा गर। हाम्रो समाजै त्यस्तै छ। अनि त्यो समाजबाट हुर्केर आएको त्यो समाज त्यो चेतना त्यो माइन्डसेटबाट निस्केको नेता कस्ता आउँछ त? त्यस्तै आउँछ। यस्तै हुन्छ। शक्ति कहाँ छ पाइन्छ त्यहाँ दौडिने, जेसुकै तरिकाले हो। यहाँ त दाम्लो चुडाएर कोही धानबारी कोही मकैबारी कुदेको देख्नु भएन नेताहरू घाँस खानलाई। यिनले त के अन्न खान्छन् जस्तो लाग्छ मलाई। अन्न नखानु कि यस्तो मान्छेले कुनै एउटा के भने एउटा मान्छे हुनुको चरित्र त हुनु पऱ्यो नि, एउटा संवेदना, एउटा होइन यो इनर भ्यालु होइन मान्छेको हुन्छ नि, एउटा आफ्नो जिन्दगीको भ्यालु त हुन्छ नि। मेरो जिन्दगी के को निम्ति, म के चाहिँ मेरो अडान के हो त, म मान्छे हुनुको, म फरक इन्डिभिजुअल मान्छे, फरक मान्छे हुनुको चाहिँ त्यसको विशेषता के हो त भनेर भन्दाखेरि त केही पनि छैन। आज यता भोलि उता पछि उता जे पनि ठिक। ओके सर, एमसिसीकै विषयमा अलिकति बेसी बहस गरियो होइन, अन्य कुराहरू पनि जोडियो। यहाँसँग फेरि पनि साक्षात्कार गर्ने प्रमिस गर्दै धन्यवाद दिन चाहन्छु यहाँलाई आजको लागि। हस्, धन्यवाद।